नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। अब मैले चाहिँ क्लास 7 को साइन्सको युनिट 4 सम्मको एक्सरसाइज गर्दिएको थिएँ। अब युनिट 5 देखि हामी सुरु गर्छौं गर्नलाई एक्सरसाइज है त। यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरुले चाहिँ भने युनिट 5, 6, 7 को नि गर्दिनु पर्यो भनेर। 5 र 6 को युनिट 5 र 6 को हामी गर्छौं अहिलेको लागि। त्यसपछि युनिट 7 देखि चाहिँ पछि अरु भिडियोहरुमा हामी गर्छौं है त। ल अब युनिट 5 को च्याप्टर के हो भन्दाखेरि हाम्रो वर्क एनर्जी एन्ड पावर भन्ने च्याप्टर हो युनिट 5 को। त्यसको एक्सरसाइज हामी गर्न गइरहेछौं। फिल इन द ब्ल्याङ्क्स हेरौँ त हामी। फिल इन द ब्ल्याङ्क्समा के भनेछ यहाँ, द क्यापासिटी टु डु वर्क इज एनर्जी है। हामी यो च्याप्टर पढिसकेका छौं। त्यसपछि हामी उ गर्न गइरहेको छौं। भन्नाले मैले नपढाए पनि यो च्याप्टर पढिसकेको मानेर एक्सरसाइज मात्रै म गर्दिने गरेको छु है। त क्यापासिटी टु डु वर्कलाई हामी एनर्जी भन्छौं। ठीक छ, काम गर्ने क्षमतालाई हामी एनर्जी भन्छौं। मतलब एनर्जी भनेको के भन्छ त्यसलाई, ऊर्जा, ताकत भनौं न हैन। वर्क डिपेन्ड्स अन फोर्स एन्ड डिस्प्लेसमेन्ट। कति बल लाग्यो र त्यो बलले चाहिँ कति टाढा कति डिस्प्लेस गर्यो है। त्यो दुईटाको मल्टिप्लिकेसनले वर्क निकाल्ने गर्छौं हामी है। कति काम गर्यो त्यो बलले भनेर है। र द रेट अफ डुइङ वर्क इज कल्ड पावर। पावर भन्छ हामी रेट अफ डुइङ वर्क हैन। काम गर्ने रेट, कति छिटो काम गरिरहेछ। बढी पावर भयो भने बढी छिटो काम गरिरहेछ, धेरै काम गरिरहेछ थोरै समयमा हैन। अब धेरै काम त गरिरहेछ तर धेरै समय लाएर त धेरै काम त गर्ने नि भयो हैन। थोरै समयमै धेरै काम गर्यो भने त बढी ताकतिलो छ है यो मेसिन चाहिँ बढी पावरफुल छ। यो थोरै समयमै धेरै काम गर्दिने रहेछ है। अब यहाँ हामी मान्छेको कुरा गर्दैनौं है। हामी यहाँ चाहिँ वर्क भनेको चाहिँ बलले काम गर्ने हो है। मान्छेले काम गर्ने हैन, बलले फोर्सले काम गर्ने हो है। र त्यही फोर्सले बढी फोर्स लागेको छ भने थोरै समयमै धेरै काम गर्छ है। अब सानो फोर्स लागेको छ हैन त धेरै समयसम्म लाएर त धेरै काम त गर्ने नै भइहाल्यो नि हैन। तर त्यो पावर के भयो त लो भयो। ठीक छ, धेरै काम त गर्यो तर धेरै समय लाग्यो। अथवा थोरै समयमा के गर्छ त त्यसले थोरै नै काम गर्छ, थोरै फोर्स छ भने है, बल थोरै लाग्यो भने है। त पावर भनेको त्यो हो। समयसित यसको रिलेसन लगाउने हुन्छ बललाई हैन। बलले काम गर्छ है। त धेरै बल लागेछ भने धेरै काम गर्यो, यदि थोरै समयमै धेरै काम गर्यो भने त्यो धेरै पावर रहेछ। धेरै समय लाएर त्यो काम गर्यो, धेरै काम गर्यो हैन, थोरै समयमा थोरै नै काम गर्यो भने त्यसको पावर के छ त कम छ। एनर्जी स्टोर्ड इन अ रनिङ अब्जेक्ट इज काइनेटिक एनर्जी है। कुनै पनि बगेको अथवा गति भएको है, मोसन भएको है वस्तुमा भएको एनर्जीलाई हामी के भन्छौं त काइनेटिक एनर्जी भन्छौं। ठीक छ। फर इक्जाम्पल अब बल, क्रिकेट बल यसरी फाल्यो हैन, क्रिकेट बल फाल्यो। अब क्रिकेट बल त यसरी मुभ गरिरहेछ हावामा हैन, यसरी हिँडिरहेछ हैन बल। त्यसमा भएको एनर्जीलाई हामी के भन्छौं काइनेटिक एनर्जी भन्छौं। ठीक छ। अब त्यहाँ माथिबाट ढुङ्गा खसिरहा, त्यो खसिरहेको ढुङ्गामा कुन एनर्जी त काइनेटिक एनर्जी है। अब अर्को छ एनर्जी स्टोर्ड इन स्ट्रेस्ड अब्जेक्ट। स्ट्रेस्ड अब्जेक्ट भन्नाले कस्तो, तन्किएको है। गुलेली, मैले अब गुलेली थाहा छ, आजकलको बच्चाले गुलेली थाहा हुँदैन। अब पहिला हामीलाई थाहा हुन्थ्यो गुलेली भनेको यस्तो खाले हुन्छ, क्याटापुल भन्छ है। यो काठको हो ठीक छ। अब यो काठको एउटा यस्तो खाले छ शेपमा है। अब यहाँबाट के हुन्छ त रबरको यसरी रबरको हुन्छ यसरी। ठीक छ। त यहाँ मटेङ्ग्रा राख्ने हो यसरी र तन्काउने हो यसरी। यो रबरको हुन्छ, यो वाला भाग रबरको हुन्छ, यो वाला भाग
रबरको हुन्छ यो रातो भाग गराइदिएँ रबरको हुन्छ ठिक छ। अब यसरी मटेङ्ग्रा राखेर तन्काउने यसरी तन्काएर छोडिदिएपछि के हुन्छ त यो मटेङ्ग्रा यसरी फुत्त फालिन्छ यसरी है स्पिडमा जान्छ ठिक छ। त यो पहिला पहिला अब गुलेली लिएर चराहरू मार्न जान्थे के चरा त मार्न हुँदैन है चरा मार्न हुँदैन त्यही पनि पहिला पहिला बच्चा बच्ची बेलामा चाहिँ अब गइन्थ्यो म त मार्थेन म हिँड्थेँ मात्रै हैन। त केटाहरूसित हिँड्थे है त यो के हो त तन्काएको बेलामा अब यो तन्काएको पोजिसनमा यो गुलेलीको यो जुन यो छ यो तन्केको रबर हो त्यो तन्केको रबरमा कुन इनर्जी त पोटेन्सियल इनर्जी छ के छ पोटेन्सियल इनर्जी छ हैन। त त्यो इनर्जी पोटेन्सियल इनर्जी किन हो त्यसलाई भनियो त मतलब त्यसमा इनर्जी नै छ भनेर किन भनियो त भन्दाखेरि यो हातले छोपिरहेको छु मैले तब न तन्किरहेको छ यो हैन हात यसरी छोडिदिने बित्तिकै है मैले यो तन्काएर के गर्छु हातले समाति राख्दाखेरिसम्म यो तन्केर बसेको छ हातले यसरी छोडिदिने बित्तिकै के हुन्छ त मटेङ्ग्रा फुत्त यसरी फालिन्छ हो त्यो मटेङ्ग्रा किन फालियो त त्यसमा इनर्जी कहाँबाट आयो त मटेङ्ग्रामा त इनर्जी आयो नि त हो त्यो इनर्जी कहाँबाट आएको यो तन्केको रबरभित्र भएको इनर्जीलाई हामी पोटेन्सियल इनर्जी भन्छौँ त्यही पोटेन्सियल इनर्जी यसमा परिवर्तन भएर यो मटेङ्ग्रामा काइनेटिक इनर्जी भएर आएको हो भनेर भन्छौँ है त ठिक छ। त्यस्तै अर्को हुन्छ अर्को इक्जाम्पल के हुन्छ भन्दाखेरि यहाँनिर मैले के राखेको छु त ढुङ्गा राखेको छु ठिक छ अलिकति माथि यसरी कहीँ एउटा उसमा यसरी ढुङ्गा यो पहाड हो ल भनौँ सानो पहाड हो ढिस्को हो भनौँ है यहाँ मैले ढुङ्गा यसरी अड्डाएर मात्रै राखेको छु ठिक छ एउटा केहीले अड्डाएर यसरी राखेको है नत्र भने यो गुर्किन्छ फेरि अड्डाएर राखेको छु ठिक छ। अब यो अड्डाएको कुरा जुन मैले यो हरियोले बनाइदिएँ यो यसले अड्डाएको थिएँ है अब यो मैले हटाइदिएँ यो है सानो ढुङ्गा हटाइदिएँ अड्डाएको थिएँ जुन सानो ढुङ्गा हटाइदिए पछाडि त के भयो त यो गुर्कियो तल यसरी सरर गुर्कियो है गुर्किँदाखेरि त्यसमा के आयो त काइनेटिक इनर्जी आयो है काइनेटिक इनर्जी आयो ठिक छ। हो त्यो काइनेटिक इनर्जी कहाँबाट आयो त भन्दाखेरि यतिखेर भएको इनर्जीलाई हामी भन्छौँ पोटेन्सियल इनर्जी त्यही इनर्जी परिवर्तन भएर काइनेटिक इनर्जी भएको हो यस्तो किसिमले हामी गर्छौँ ठिक छ। त यतिखेर मोसनमा छैन यत्तिकै स्थिर अवस्थामा छ स्थिर अवस्थामा भएको भन्नाले रेस्टमा भएको बेलामा कुनै पनि बडीमा यदि इनर्जी छ भने त्यो इनर्जीलाई हामी के इनर्जी भन्छौँ त पोटेन्सियल इनर्जी भन्छौँ है। त्यो स्थिर के कारणले भएको हुन्छ भन्दाखेरि केही कुराले अड्डिएर अथवा केही कुराले भएर कुनै बल त्यसमा लागिरहेछ है तर त्यो के छ त है कुनै बल कुनै फोर्सले उसलाई तानिराखेछ है यसलाई कुनै फोर्सले तानिराखेछ तर त्यो नहिँडेर तानेपछि त हिँड्नु पर्यो नि यसलाई यसरी मैले यसलाई तान्यो भने त यो फुत्त यतातिर आउनु पर्यो नि है तर त्यो केही कुराले त्यो त्यहीँ छ अड्डेको छ है अड्डेको त्यही कुराले केही कुराले त्यो एकै ठाउँमा छ भने त्यस बेला पनि त्यसमा के हुन्छ त इनर्जी हुन्छ है त्यो इनर्जीलाई हामी के भन्छौँ त पोटेन्सियल इनर्जी भन्छौँ। त्यसको लागि के हो त मेन रेस्टमा हुनुपर्छ है त रेस्टमा हुनुपर्छ। अब अर्कोतिर हेरौँ हामी स्ट्रेस्ड भनेको बुझ्यौँ है रबर तन्काएको अथवा स्प्रिङ तन्किएको अवस्था स्ट्रेस्ड अब्जेक्ट भनेको यो एउटा के छ त स्प्रिङ छ स्प्रिङ भन्ने थाहा छ स्प्रिङ है यो स्प्रिङ छ स्प्रिङमा मैले केही झुन्डाइदिएँ यसरी है केही झुन्डाइदिएँ यस्तो लोड केही झुन्डाइदिएँ यसरी ठिक छ। त यो के हुन्छ त स्प्रिङ तन्किन्छ यसरी यसरी तन्किन्छ स्प्रिङ है यसरी तन्किन्छ त्यो लोड यसरी झुन्डाइदिँदाखेरि है अहिले लोड नझुन्डिँदाखेरि यस्तो छ
लोड नझुन्डाउँदाखेरि लोड झुन्डाइदिए केही मैले यसमा लोड भन्नाले केही गरुङ्गो चिज के गरुङ्गो अथवा केही हैन त्यो कुनै वस्तु झुन्डाइदिए यसरी है हैन त त्यो के भयो त यसरी झुन्डाइदिँदाखेरि यसरी तन्क्यो यो है यो तन्केको अवस्थामा यसमा कुन इनर्जी हुन्छ त भन्दाखेरि पोटेन्शियल इनर्जी हुन्छ है। ल अब अगाडि बढौँ हामी। कम्प्लिट द फर्मुला भने चाहिँ यहाँ वर्कको फर्मुला के हो हाम्रो फोर्स इन्टु डिस्टेन्स है फोर्स इन्टु डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट है। अहिले त डिस्टेन्स र डिस्प्लेसमेन्ट एउटै भनेर पढौँ कक्षा 7 मा धेरै हामी जान्ने कोसिस नगरौँ। फोर्स इन्टु डिस्टेन्स पावरको फर्मुला के हो पावर इक्वल टु वर्क डन जुल अपन टाइम टेकन है। ओपन यो ख्याल गर्ने यो ओपन भनेको डिभाइड बाई भनेको वर्क डन डिभाइड बाई टाइम कति काम गर्यो कति समयमा है डिभाइड बाई जस्तै 5 घण्टामा यति काम गर्यो भने 1 घण्टामा कति गर्थ्यो त डिभाइड बाई गरिदिने त्यही नै के हो त त्यसको पर आवर काम गर्ने रेट हो त्यसको यो दरले काम गर्छ प्रति घण्टा यति जुल काम गर्छ दर हो त्यसको रेट। ल अब अगाडि जाउँ हामी डिफ्रेन्सिएट बिट्विन भनेको डिफ्रेन्स पत्ता लगाउने वर्क एन्ड पावर भनेछ वर्क एन्ड पावरको डिफ्रेन्स बिट्विन हामी यता लेखेको छौँ। वर्क भनेको के हो भन्दाखेरि कुनै पनि बडीमा बडी भन्नाले जेसुकै बुझ्नुपर्छ है मान्छेको शरीर भनेको हैन है बडी भनेको त्यो ढुङ्गा हुन सक्छ जेसुकै हुन सक्छ त्यो फिजिक्समा बडी भनेको साइन्समा बडी भनेको जेसुकै नै हुन सक्छ ठीक छ त्यो ढुङ्गा इट्टा हैन किताब कापी जसको के छ त मास छ है मास भन्नाले वजन हैन यति किलो 2 किलो भन्छ नि हो त्यसलाई मास भन्छौँ हामी है। त कुनै पनि बडीमा के लाग्यो त बल लाग्यो फोर्स लाग्यो है फोर्स लाग्यो र त्यो फोर्सले के गर्यो भन्दाखेरि त्यसलाई बिकम्स एबल टु डिस्प्लेस त्यो बडीलाई के गर्न सक्यो रे यो बडी छ हैन कुनै यसरी छ यसमा के लाग्यो त बल लाग्यो फोर्स लाग्यो र यो के भयो त यो यता गएर अलिकति यता सर्यो है यसरी सर्यो भने सरेन भने कुनै पनि काम भएन त्यो बलले कुनै पनि काम गरेन है। यदि सर्यो भने यो यहाँदेखि यहाँ सर्यो भने के भयो त त्यो फोर्सले यसलाई के गर्यो त वर्क गर्यो है त फोर्सले के गर्यो वर्क गर्यो ठीक छ डिस्प्लेस भन्छ त्यस्तोलाई है एक ठाउँदेखि अर्को ठाउँ सार्नलाई सक्षम भयो कसले यो फोर्सले तब बल्ल हामी के भन्छौँ त्यसले के गर्यो त वर्क गर्यो ठीक छ। अथवा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यस्तो खाले नभएर रोटेट है जस्तै साइकलको चक्का थाहा छ साइकलको चक्का है त्यो साइकलको चक्का भनेको के हुन्छ त यसरी पाङ्ग्रा यसरी रोटेट मात्रै हुन्छ ठीक छ यसरी घुम्छ फनफन्ती है फनफन्ती के गर्छ त घुम्छ मतलब त्यो यसरी सर्ने ओर्ने काम त्यसको होइन हैन कुनै बडी हुन्छ अब मानौँ अहिले यो साइकलको पाङ्ग्रा त अब यसरी चलायो भने त यो घुम्छ पनि अगाडितिर बढ्छ पनि है यसमा अलिकति त्यो टाउका नदुखाम। अब मानौँ कि एक ठाउँमा राखेर एक ठाउँमा साइकल यसरी अड्डाएरै मैले साइकलको पाङ्ग्रा मात्रै घुमाइरहेको छु तर त्यो चाहिँ यसरी साइकल अगाडि बढ्ने काम चाहिँ गराइरहेको छैन मात्रै साइकलको पाङ्ग्रा घुमाउने काम मात्रै गरिरहेको छौँ। अहिले साइकलको पाङ्ग्रा घुम्नेलाई मात्रै हेरौँ हामी है ठीक छ। त यति बेलामा पनि मैले के गरेको छु त हातले यो साइकलको पाङ्ग्रा है यसरी घुमाइरहेको छु हातले मतलब मैले फोर्स लगाइरहेको छु है यसरी यो पाङ्ग्रामा यसरी फन घुमाउने कोसिस गरिरहेको छु है। त्यस पछाडि यो के भइरहेको त यसरी घुमिरहा मात्रै है यसरी घुमिरहा मात्रै अगाडि पछाडि यसरी कतैतिर पनि गइरहेको छैन सरिरहेको छैन एक ठाउँ मात्रै छ एक ठाउँमै बसेर
घुमिराखेछ मात्रै भने पनि त्यतिखेर पनि के हुन्छ त वर्क डन हुन्छ है त। भन्नुको मतलब मुभ हुन पर्यो है, मुभ हुन पर्यो। ठिक छ, त्यो चाहे डिस्प्लेस भए पनि भयो, चाहे रोटेट भए पनि भयो, त्यतिखेर हाम्रो के हुन्छ त त्यो बलले के गर्यो त काम गर्यो। कसले काम गरेको? फोर्सले काम गरेको हो है, मैले काम गरेको होइन, फोर्सले काम गर्यो। ठिक छ, साइन्समा हामी यस्तो काम भन्छौँ, मान्छेले काम गरेको भनेको होइन कि त्यो बलले काम गर्यो। र पावर, अब पावर मैले जस्तै पहिल्यै भने है, अब काम गर्न त गर्यो। ठिक छ, अब काम भनेको अब यहाँ राम्रोसित बुझौँ है, काम भनेको कस्तो र पावर भनेको कस्तो आयो सन्दर्भ भन्दाखेरि, एउटा बल लगायो कति भन्दाखेरि 2 न्युटन फोर्स लगायो। ठिक छ, 2 न्युटन फोर्स लगायो है। यसमा 2 न्युटन फोर्स लगाएर के भयो भन्दाखेरि यो सर्र यहाँ गए कि यहाँसम्म यसरी 2 न्युटन फोर्सले है, 2 न्युटन फोर्सले यसले मैले लगत्तै धकल्दै आइरहेको छु। यहाँबाट एक ठाउँबाट यसरी 2 न्युटन फोर्स लगाउँदै धकल्दै लगाउँदै धकल्दै यसरी नन स्टप कन्टिन्युसली लगाइरहेको छु फोर्स है। त्यो लगाउने, फेरि एकछिन रोकिने, फेरि फोर्स लगाउने, फेरि रोकिने, फेरि फोर्स लगाउने, फेरि रोकिने, त्यस्तो होइन कि फोर्स लगाएपछि लगाएको लगाइ, फोर्स लगाएको लगाइ छ कन्टिन्युसली, त्यो हिँडेको हिँडै छ। एदेखि बीसम्म पुग्यो। ठिक छ, त्यति हिँड्दाखेरि कति हिँड्यो भन्दाखेरि 5 मिटर हिँड्यो। टाइम कति लाग्यो भन्दाखेरि 10 मिनट लाग्यो टाइम। ठिक छ, 10 मिनट लाग्यो भने यसले वर्क कति गर्यो त? यसले वर्क कति गर्यो भन्दाखेरि 2 न्युटन बलले मैले यसलाई हिँडाएको थिएँ धकालेर है, र 5 मिटर मात्रै हिँडाएँ भनेदेखि 2 न्युटन फोर्सले हिँडाएको थिएँ, 5 मिटर हिँडाएँ भनेपछि 5 दुनी 10 न्युटन मिटर। यो न्युटन मिटरलाई के पनि भन्छ भन्दाखेरि जुल पनि भन्छ, 10 जुल जे लेखेँ मैले है। यति काम गर्यो। कसले गरेको हो? यो 2 न्युटन फोर्सले काम गरेको हो, 10 जुल। ठिक छ, 10 जुल काम गर्यो। ठिक छ, 10 मिनट लाग्यो यसलाई, फेरि कति काम गर्नलाई कति मिनट लाग्यो? 10 मिनट लाग्यो। ठिक छ, अब यो मैले 5 न्युटन फोर्स लगाएँ त्यही वस्तुमा कति लगाएँ त? 5 न्युटन फोर्स लगाएँ है, र 5 न्युटन फोर्स लगाएर धकलिरहेको छु, सर्र धकलेर एदेखि बीसम्मै ल्याएँ र कति मिटर हिँडाएँ? 5 मिटर नै हिँडाएँ है। कति मिटर हिँडाएँ? 5 मिटर नै हिँडाएँ है। मैले चाहिँ के गरेँ त? 2 मिटर हिँडाएँ। ठिक छ, 2 मिटर हिँडाएँ। अब यहाँनिर चाहिँ 2 न्युटन फोर्सले 5 मिटर हिँडाउन होइन 10 मिनट टाइम लगाएको थियो भन्नुले 10 जुल काम त गर्यो होइन। अब यहाँ पनि हाम्रो काम कति भयो भन्दाखेरि 10 जुल काम भयो। वर्क इक्वल टु कति भयो भन्दाखेरि 5 न्युटन फोर्स 2 मिटर हिँड्यो, काम कति भयो त? 10 जुल काम। र यो 10 जुल काम र त्यो 10 जुल काममा के फरक छ त है भन्दाखेरि है, यहाँनेरि के भयो भन्दाखेरि छिटो भयो है। यहाँनेरि के भयो त? त्यहाँ 10 मिनट लागेको थियो भन्दाखेरि यहाँ मानव 5 मिनट लागेछ है, मानव 5 मिनट लागेछ भने यिन दुईटामा फरक के भयो त? दुईटैले काम एउटै गरेछन् तर समय फरक फरक लागेको छ भने है, त्यतिखेर के हुन्छ त भन्दाखेरि हाम्रो पावर भन्ने कुरा आउँछ क्या। काम भनेको एउटै छ, के कुराले फरक भयो त? समयले फरक भयो है। समयले फरक गरायो भनेदेखि त्यस्तो सन्दर्भमा हाम्रो पावर भन्ने कुरा आउँछ है। जुन चाहिँ कम समयमा है, कम समयमा बढी काम गर्छ त्यो नै के हो त? बढी पावर हो। ठिक छ, ज्यादा समय लिएर कुनै एउटा काम गर्छ भने त्यो के हो त? कम पावर हो। त पावर भनेको के हो त? द रेट एट विच द वर्क हैज बीन डन इज कल्ड पावर हैन। कुनै पनि काम कुन दरले भएको छ त?
काम त भयो तर कुन दरले भयो। यहाँ हेर्दाखेरि के भयो त 10 जुल त काम भयो तर 5 मिनट है। 5 मिनट भन्नाले पावर इक्वल टु 10 जुल डिभाइड बाई 5 मिनट। 10 जुल डिभाइड बाई 5 2 जा 10 भनेपछि प्रति मिनट है। प्रति मिनट 2 जुल कामको दरले यहाँ काम भएछ है। प्रति मिनट 2 जुल बराबरको कामले यहाँ काम भएछ। यो दरले, दर भनेको थाहा छ, रेट भन्छ के। छिटो काम भएछ यहाँ, ठीक छ। अब माथिकोमा कति, माथिकोमा हेर्दाखेरि हाम्रो 10 जुल बराबरको, ठीक छ, 10 जुल बराबरको काम भएछ। टाइम कति लागेछ, 10 मिनट नै टाइम लागेछ, ठीक छ। 10 मिनटकै टाइम लागेछ 10 जुल भनेपछि 10 डिभाइड बाई 10 1 जुल प्रति मिनट। यहाँ के भएछ त 1 जुल प्रति मिनटको दरले काम भएछ यहाँ, ठीक छ। त यही हो पावर भनेको। द रेट एट विच द वर्क हैज बीन डन इज कल्ड पावर है। अब अर्को हेरौँ त, वर्क इज भनेको के हो त, फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। पावर भनेको के हो त, वर्क डन डिभाइड बाई टाइम हैन। त्यो काम त लाग्यो हैन, 50 मिनट टाइम लाग्यो, 50 मिनटमा यति काम गर्यो हैन। त कुन दरले काम भएछ त, 50 मिनटमा अब यो प्रति मिनट प्रति सेकेन्ड पनि निकाल्न सकिन्छ है। एसआई युनिटमा लाग्ने, एसआई युनिटमा है, पर सेकेन्ड। मानौ यो 10 मिनट नभएर यो मानौ सेकेन्ड हो, ठीक छ। यो सेकेन्ड हो भनेपछि पर सेकेन्ड है। एसआई युनिटमा लाग्ने पर सेकेन्ड, जुल पर सेकेन्ड, ठीक छ। त यसको पावर के भयो त 1 जुल पर सेकेन्ड अथवा 1 वाट भयो, 1 वाट भयो। जुल पर सेकेन्डलाई वाट पनि भनिन्छ, ठीक छ। त त्यो यसको के हो त, युनिट हो, ठीक छ। त अर्को के लेखिदिने, युनिट लेखिदिने। यसको युनिट के हुन्छ, न्युटन मिटर। फोर्सको युनिट न्युटन, इन्टुको हामी सिधै केही पनि लेख्दिनौँ, डट केही पनि लेख्दिनौँ। अब मिटर भयो है। तर यहाँ डिभाइड बाई छ भने डिभाइडको चाहिँ लेख्नुपर्छ है। डिभाइडको के लेख्ने हो, पर लेख्ने हो, ठीक छ, पर लेख्ने हो डिभाइड बाई छ भने है। त यसको युनिट अर्को के हो त, जुल पनि हो। यसको युनिट के हो त, वाट पनि हो, जुल पर सेकेन्ड वाट। त युनिटसम्म लेखिदिने। यसमा चाहिँ एउटा कुरा के बुझ्ने भन्दाखेरि धेरैवटा पोइन्ट बनाउने काम गर्ने हैन है, कि म धेरैवटा पोइन्ट बनाएँ भने धेरै नम्बर आउँछ भन्ने कुरा छैन, ठीक छ। डिफरेन्स बिट्विन लेख्दाखेरि खाली उनीहरूलाई के गरिदिने हो त, डिस्टिङ्ग्विस गरिदिने हो कि मैले लेखेको कुराले यो दुईटा कुरालाई भिन्न भिन्न छन् भन्ने कुरालाई प्रमाणित गरोस्, खाली त्यति मात्रै लेखिदिने हो। एउटै कुराले गरिदिन्छ भने भ्याइयो है। दुईटा लेख्न सकिन्छ भने राम्रो, त्यो 10 वटा लेख्नुपर्छ भन्ने छैन है, ठीक छ। वर्क भनेको के हो र पावर भनेको के हो, यिनीहरूमा फरक के छ, खाली त्यो लेख्नुपर्छ। मैले त 5 वटा पोइन्ट लेखेँ, मैले त जम्मा 2टा लेखेँ, त्यस्तो हैन, त्यस्तरी हुँदैन, ठीक छ। अब अर्को हेरौँ, वर्क अगेन्स्ट ग्राभिटी, वर्क डन अगेन्स्ट फ्रिक्सन भनेछ है। त यसको यहीँनिर छ एन्सर, वर्क डन अगेन्स्ट फ्रिक्सन र ग्राभिटी। ल, ग्राभिटी भनेको के हो रे, ग्राभिटी भनेको हाम्रो माथि यसरी ढुङ्गा फाल्यो भने त्यो के आउँछ त, तल आउँछ यसरी हैन, झर्छ आफै। त्यो केले गर्दा भएको रे, एउटा फोर्स लागिरहेछ, त्यसलाई भन्छ हामी के, ग्राभिटी। ग्राभिटीले तानिराखेछ भन्छौँ हैन सबै वस्तुलाई, ठीक छ। त यो कुवाबाट पानी निकालिराखेछ यो बुढोले, त यो बुढोले कुवाबाट पानी निकालिरहेछ। त कुवामा यो बाल्टीमा पानी जब हुन्छ त के हुन्छ त, गरुङ्गो हुन्छ, हुँदैन, तान्नलाई बल लाग्छ लाग्दैन, यहाँ फोर्स लाग्छ हैन, किनभने ग्राभिटीले यो पानीलाई यतैतिर तानिराखेछ, तलैतिर यतैतिर। त हामीले के लाउनु पर्यो, बल लगाएर यसरी माथि तान्नु पर्यो, ठीक छ। त त्यो मैले जुन बल लगाएको छु, यो बुढोले जुन बल लगाएछ, ठीक छ, त्यो लगाएको बल एफ हैन, ठीक छ, त्यो लगाएको बल एफ र यहाँ यसको तल जुन ग्राभिटी लागेको छ
है। त्यो ग्राभिटीलाई हामी एफजी ले लेखौँ, एफजी है। एउटा यहाँ बाल्टी छ, बाल्टीमा पानी छ, ठीक छ। अहिले यो ग्राभिटी र त्यो रस्सीमा लागेको फोर्स त्यति मात्रै कुरा गरौँ हामी, ठीक छ। त यो एफ र यो एफजी दुईटा फोर्स लागिरहेछ यहाँ एट द सेम टाइम है, ठीक छ। यहाँ त ग्राभिटी भनेको त बुझिहाल्यौ, यहाँ ग्राभिटीको एगेन्स्ट बनेछ है। फेरि यो एगेन्स्ट पनि बुझ्नुपर्छ राम्रोसित, र यहाँ पनि बनेछ एगेन्स्ट फ्रिक्सन भनेर बनेछ। त फ्रिक्सन भनेको के हो त्यो पनि म बुझाउँछु, ठीक छ है। त ग्राभिटी भनेको त थाहा भयो हैन, कुनै पनि बडी तल आकर्षण गरिरहेछ भने है, तलतिर है, बिना कारण त्यो चाहिँ यसरी तल केही कुराले तानिरहेछ भने त्यसलाई, त्यो भनेको अर्थले नै तानिरहेको छ त्यसलाई है। अर्थले नै के गरिरहेछ त कुनै पनि बडीलाई यसरी तलै तानिराखेको छ भने यसलाई हामी माथितिर लानु पर्यो भने, माथितिर मुभ गर्नु पर्यो भने हामी के गर्छौँ, बल लगाउँछौँ, फोर्स लगाउँछौँ यसलाई माथितिर लग्नलाई, ठीक छ। माथितिर यसरी बल लगाउँछौँ ताकि यो माथितिर आओस् भनेर, सरोस् भनेर, ठीक छ। त यसमा वर्क कसले गर्यो, यो फोर्सले वर्क गर्यो, हामीले लगाएको फोर्सले वर्क गर्यो है। कसको एगेन्स्टमा गर्यो, यसको एगेन्स्टमा गर्यो, ग्राभिटीको एगेन्स्टमा गर्यो वर्क है। र यो लगाएको हामीले जुन फोर्स लगाछौँ यो फोर्स कति हुनुपर्छ त भन्दाखेरि, यदि यो बडीलाई ठीक छ, यो बडीलाई विदाउट एक्सिलरेसन, अब यो कुरा बुझिँदैन है, एक्सिलरेसन भनेको के हो भन्ने कुरा अब बिस्तारै बिस्तारै 7, 8, 9, 10 कक्षा गयो भने बिस्तारै बिस्तारै बुझिन्छ, ठीक छ। खाली यसलाई मुभ मात्रै गर्ने हो है, एक्सिलरेट गर्ने हैन भने माथितिर है। यो फोर्स र यो फोर्स के हुनुपर्छ त बराबर हुनुपर्छ, ठीक छ, ठीक छ। अहिलेलाई यति बुझौँ, धेरै नबुझौँ है। त्यस कारणले गर्दाखेरि हामीले गरेको वर्क डन यो के भयो त, कुन फोर्सले गरेको हो, यो फोर्सले गरेको हो। कसको अगेन्स्टमा, यो फोर्स अफ ग्राभिटीको अगेन्स्टमा। दुईटा फोर्स लागिरहेछ त्यहाँ, ख्याल गर्ने है, दुईटा फोर्स लागिरहेछ, ठीक छ। र त्यसलाई भन्छ वर्क डन अगेन्स्ट ग्राभिटी भन्छ। त यसको इक्जाम्पल लेखिदिने, एउटा के लेखिदिने त, एउटा त्यही लेखिदिने है। कुनै पनि वर्क डन ग्राभिटीको एगेन्स्टमा भइरहेछ भने त्यसलाई हामी वर्क डन अगेन्स्ट ग्राभिटी भन्छौँ है। अथवा व्हेन एनी फोर्स, जब कुनै फोर्सले ग्राभिटीको एगेन्स्टमा कुनै काम गर्छ भने त्यसलाई हामी के भन्छौँ, वर्क डन अगेन्स्ट ग्राभिटी भन्छौँ है। त यहाँ अलिकति लेखिदिएको छैन यहाँ, यहाँबाट लेख्दाखेरि हुन्छ, व्हेन वी लिफ्ट एनी अब्जेक्ट, ओबिजेइसिटी अब्जेक्ट, फ्रम द सर्फेस अफ अर्थ वी एप्लाई फोर्स अगेन्स्ट द ग्राभिटी। ग्राभिटीको अगेन्स्टमा हामी के गर्छौँ, फोर्स लगाउँछौँ, र दिस वर्क इज कल्ड वर्क डन अगेन्स्ट ग्राभिटी। जब त्यो फोर्सले के गर्छ त, कुनै काम गर्छ, कुनै वर्क गर्छ, त्यो वर्कलाई हामी के भन्छौँ त, वर्क डन अगेन्स्ट ग्राभिटी भन्छौँ। र इक्जाम्पल लेख्न नबिर्सिने, इक्जाम्पल लेख्नुपर्छ है त। त यो के हो त, एउटा पुलिङ अ बकेट अफ वाटर फ्रम द वेल हैन, कुवाबाट पानी तान्नु हैन। अब कुनै अब्जेक्टलाई ग्राउन्डबाट माथि उचाल्नु है, त्यो के हो त, वर्क डन अगेन्स्ट ग्राभिटी हो। ल यति चाहिँ यो लेख्नु पर्यो, ठीक छ। अब वर्क डन अगेन्स्ट फ्रिक्सन हेरौँ त, त्यो पनि के छ त, एउटा मानौ कुनै यसरी टेबलमा के छ त, यसरी एउटा ब्लक छ, ठीक छ। र मैले यसमा चाहिँ यताबाट बल लगाएँ भने, यसलाई बल लगाएर धकालिरहेको छु, मानौ यसरी बल लगाएर धकालिरहेको छु भने फ्रिक्सन फोर्स भनेको थाहा छ के हो, फ्रिक्सन फोर्स, फ्रिक्सन भनेको के हो भन्दाखेरि अपोजिङ फोर्स, जसले चाहिँ रुकावट पैदा गर्छ है। बल थियो, बल गुर्केर आइरहेको थियो है, गुर्केर आइरहेको थियो, तर यो घाँसहरू हुन्छ नि, घाँसहरू हैन, अलि यस्तो घाँसहरू भयो भने त्यो गुर्केर आएको बल पनि रोकिन्छ यहाँ गएर। किन रोक्यो भन्दाखेरि घाँसले रोक्यो हैन। अब यो
टेबलमा गएको भए मजाले गुर्केर जान्थ्यो उहीँसम्म हैन। यो बल एउटा भकुण्डो छ, त्यो बल यसरी गुर्काइदियो भने टेबलमा के हुन्छ त गुरुर्र गुर्केर वहाँसम्म पुग्छ। त्यही कुरा अब यहाँ घाँसमा यसरी यत्रो ठुल्ठुलो घाँसमा यसरी गुर्कायो भने त मजाले गुर्केर त्यहाँसम्म पुग्दैन। मतलब यो घाँसले के गरिरहेछ त रुकावट पैदा गरिरहेछ यसको मोसनमा है। यसको मोसनमा हिँडाइमा त्यसले अपोज गरिरहेछ। अपोज भनेको थाहा छ? रोक्ने के, हिँडेको मान्छेलाई रोक्ने, नहिँड नहिँड जान दिन्न भनेर रोक्ने के, अपोज गरिरहेछ के। ठिक छ, त्यसलाई नै हामी फ्रिक्सन भन्छौँ, फ्रिक्सन भन्छौँ। र यो फ्रिक्सन के हुन्छ त मोसनको ठ्याक्क अपोजिटतिर हुन्छ हैन। यताबाट बल लागिरहेछ त यतातिर हिँडिरहेको थियो है। यसले के गर्छ त रुकावट गर्छ भन्नुको मतलब बल कतातिर लगाउँछ, यतातिर लगाउँछ बल। फ्रिक्सन फोर्स अटोमेटिकल्ली यतातिर भएन हैन। यताबाट बल लागेको थियो, यो बल यतातिर, यो भकुण्डो यतातिर हिँडिराखेको थियो, तर फ्रिक्सन भनेको कतातिर लाग्नु पर्यो त यता अपोजिटतिर लाग्नु पर्यो, ताकि त्यो उतातिर नजाओस्, रोकियोस् भनेर के। कुरा बुझिन्छ? रोकियोस् भनेर फ्रिक्सन कतातिर लाग्नु पर्यो, अपोजिटतिर लाग्नु पर्यो। ठिक छ, त यहाँबाट पनि हेरौँ, फ्रिक्सन भनेको कतातिर लाग्नु पर्यो रे, यतातिर लाग्नु पर्यो फ्रिक्सन फोर्स। त दुईटा फोर्स लागिरहेछ एट द सेम टाइम। कुन ब्लकमा लागिरहेछ? यो ब्लकमा लागिराखेको छ हैन, यो ब्लकमा लागिराखेको छ। त यतिखेर चाहिँ हाम्रो जुन जतातिर मुभ हुन्छ, जस्तै मानौँ यो चाहिँ के हुन्छ त यतातिर मुभ भयो, यसरी मुभ भएर यहाँतिर आइपुग्यो, पोइन्ट बीमा आइपुग्यो भने हैन। यतिखेर चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि कसले वर्क डन गर्यो? यो फोर्सले वर्क डन गर्यो। यसलाई भन्छ हामी एप्लाइड फोर्स है। एप्लाइड फोर्स भनेको लगाएको फोर्स, त्यो वस्तुमा लगाइएको फोर्स एप्लाइड फोर्स भन्छौँ हैन। र यहाँ आउँछ उत्पन्न हुन्छ, आफै अटोमेटिक उत्पन्न हुन्छ हिँड्दाखेरि फ्रिक्सन फोर्स। हिँडेन भने उत्पन्न हुँदैन यो फोर्स। फ्रिक्सन फोर्स कुनै वस्तु हिँड्यो भने मात्रै घस्रिन्छ के, हिँड्दै हिँडेन भने घस्रिन्न त्यो। ठिक छ, त फ्रिक्सन कहिले प्रोड्युस हुन्छ, कहिले आउँछ? त्यो घस्रियो हिँड्यो भने मात्रै आउँछ त्यो। ठिक छ, फ्रिक्सन फोर्स। त यो फ्रिक्सन फोर्स कसले वर्क डन गर्यो? यो एप्लाइड फोर्सले वर्क डन गर्यो है। यो फोर्सले कतातिर वर्क डन मतलब कतातिर के गर्यो त यसले यो बडीलाई ए पोइन्टदेखि बी पोइन्टसम्म सार्यो, मुभ गर्यो के यो बल। यो फोर्सको काम त्यही भयो कि, फोर्सको काम के भयो त ए पोइन्टदेखि बी पोइन्टसम्म त्यसलाई सार्ने भयो के। यसरी खर्च भयो त्यसमा, त्यो फोर्स केमा खर्च भयो? यसैमा खर्च भयो के। खर्च, खर्च भनेको थाहा छ? स्पेन्ड, पैसा खर्च गर्छौँ नि हामीले, खर्च। त्यो खर्च भयो यसैमा त्यो फोर्स है त। र वर्क डन गर्यो एप्लाइड फोर्सले, कसको एगेन्स्टमा गर्यो त? यो फ्रिक्सन फोर्सको एगेन्स्टमा गर्यो है। त यसलाई भन्छ फ्रिक्सन फोर्स, वर्क डन अगेन्स्ट फ्रिक्सन फोर्स। ठिक छ, ल अब यही लेख्नु पर्यो। जब कुनै पनि अब्जेक्ट पुल गरिन्छ अथवा धकेलिन्छ, अ फोर्स इज प्रोड्युस्ड इन द अपोजिट डिरेक्सन है। अपोजिट डिरेक्सनमा एउटा के हुन्छ त फोर्स प्रोड्युस हुन्छ, त्यो फोर्सलाई हामी के भन्छौँ? फ्रिक्सन भन्छौँ। अपोजिट भनेको बुझ्यौँ? उल्टा, उल्टा तर्फ के। यतातिर धकालिरहेको छु भने मलाई चाहिँ यतैतिर धकाल्छ, उल्टातिर मलाई धकाल्छ के। ठिक छ, रुकावट पैदा गर्छ। र यस्तो वर्कलाई द वर्क डन बाई पुलिङ अर पुसिङ अ बडी ओभर द सर्फेस अफ एनदर बडी इज कल्ड वर्क डन अगेन्स्ट फ्रिक्सन। कुरा बुझियो? कुनै पनि एउटा बडीलाई अर्को बडीको सर्फेसमा घिसारियो भने, घिसार्ने काम गरियो भने त्यसलाई हामी के भन्छौँ त है? घस्रिने काम है। घिसार्ने काम, घस्रिने काम भनौँ न, त्यसलाई भन्छ हामीले वर्क डन अगेन्स्ट फ्रिक्सन भन्छौँ। ठिक छ, अब यो के भनिदिने त इक्जाम्पल। वाकिङ भनेछ, वाकिङ अलिकति वाकिङ पनि हुन्छ, तर यो
वाकिङ कसरी वर्क डन अगेन्स्ट फ्रिक्सन भयो त्यो बुझ्नलाई गाह्रो हुन्छ, त्यही भएर वाकिङ नलेखौँ, हिँड्ने भन्ने नलेखौँ, यो साइक्लिङ पनि नलेखौँ, ठिक छ। पुसिङ कार्ट यो लेख्न सकिन्छ, अथवा कुनै पनि उसलाई यसरी हैन, यसलाई चाहिँ यसरी पुसिङ एउटा ब्लक छ हैन, ठिक छ, ब्लक छ, यसलाई चाहिँ मैले के गरेँ त एउटा टेबलमा राखेर यसरी पुस गरेँ भने यही के भयो त वर्क डन अगेन्स्ट फ्रिक्सनको इक्जाम्पल भयो है त। अब यहाँ मध्ये कुनै लेख्नु मन लाग्यो भने पनि लेख्न सकिन्छ, पुसिङ कार्ट लेख्दा पनि हुन्छ हैन। अब अर्को हेरौँ त, काइनेटिक इनर्जी एन्ड पोटेन्सियल इनर्जी, यसको बारेमा मैले हल्का फुल्का कुरा गरिसकेछु है, ठिक छ। र काइनेटिक इनर्जी भनेको के हो र पोटेन्सियल इनर्जी भनेको के हो, ठिक छ, त्यसको बारेमा मैले कुरा गरिसकेको छु र लेखिदिने, एउटा इक्जाम्पल लेख्नुपर्छ, एउटा अलिकति काइनेटिक इनर्जी भनेको के हो त्यो लेख्नुपर्छ, ठिक छ। र त्यो कहाँ छ रे, कहाँ छ काइनेटिक इनर्जी, यहाँ रहेछ। ए काइनेटिक इनर्जी भनेको मोसनको कारणले गर्दाखेरि कुनै बडीमा कुनै इनर्जी छ भने त्यसलाई हामी काइनेटिक इनर्जी भन्छौँ। मोसन हुने बित्तिकै त्यो बडीमा के छ त इनर्जी छ, र त्यो इनर्जीलाई हामी के भन्छौँ काइनेटिक इनर्जी भन्छौँ, यो लेख्ने है काइनेटिक इनर्जी। अब इक्जाम्पल के लेख्न सकिन्छ त, रोलिङ बल भनेको गुर्केको बल, बल यसरी के गरिरहेछ त गुर्किरहेछ भनेको मतलब मुभ गरिरहेछ, हिँडिरहेछ, तब त्यसको मतलब के हो त त्यसमा काइनेटिक इनर्जी छ हैन। बुलेट यसरी फायर्ड फ्रम द गन, कहिलेकाहीँ यो पनि सोध्छ है, बुलेट फायर फ्रम द गन कुन इनर्जी छ यो बुलेटमा भनेर है, त्यस्तो खाले क्वेसन पनि सोध्ने गर्छ इक्जाममा, ठिक छ। भन्नाले वाट टाइप अफ इनर्जी इज, सबै इक्जाम्पल त्यही भएर हेर्नुपर्छ, अब बुझ्नुपर्छ बुलेट फायर फ्रम द गन भनेको के हो, ठिक छ, तपाईँ बुझ्ने हो। बुलेट फायर फ्रम द गन, बन्दुक छ, बन्दुकबाट यसरी गोली निस्क्यो, अब गोली के हुन्छ यसरी चुई यसरी जान्छ, जाँदैन, यसरी हिँड्छ, हिँड्दैन हो, त त्यसमा कुन इनर्जी छ त काइनेटिक इनर्जी छ। नदी बगिरहेछ, खोला बगिरहेछ हैन, पानी बगिरहेछ, कुन इनर्जी छ त्यसमा काइनेटिक इनर्जी छ, मतलब मोसन त छ नि, हिँडिरहेछ नि त त्यो मोसन हैन। ए वाटर फ्लोइङ वाटर, फ्लाइङ बर्ड, ब्लोइङ एयर, हावा बहिरहेछ वाइन्ड हैन, त्यसमा कुन इनर्जी भयो काइनेटिक इनर्जी भयो, ठिक छ। मुभिङ भेहिकल्स हैन, गाडीहरू हिँडिरहेछ, त्यसमा कुन इनर्जी भयो काइनेटिक इनर्जी भयो, ठिक छ। अब पोटेन्सियल इनर्जी हेरौँ, पोटेन्सियल इनर्जीको मेन के हो रे, बिकज अफ इट्स पोजिसन स्टेट हैन। अब पोजिसन स्टेट किन भने हो भन्दाखेरि त्यो चाहिँ यस्तो छ है, अब स्ट्रेच्ड पोजिसन, अघि मैले रबर तन्काएको वाला भने न, गुलेलीवाला इक्जाम्पल हो, त्यो गुलेलीमा के रबर तन्केको बेला थियो नि, तन्केको पोजिसन यो अवस्थामा है, त्यो पोजिसन स्टेट भनेको अवस्था है, अवस्था, पोजिसन भनेको अर्कै कुरा बताउँछ है। ल पोजिसन भनेको मैले चाहिँ कुनै पनि वस्तु छ हैन, ग्राभिटीको अगेन्स्टमा मैले के गरिरहेको छु त वर्क डन गरिरहेको छु मानौ, ठिक छ, ग्राभिटीको अगेन्स्टमा वर्क डन गरिरहेको छु, ठिक छ। कुनै पनि वस्तुलाई मैले तलदेखि माथि उठाइरहेको छु, यसरी उठाइरहेको छु, मैले जति माथि उलाई यसरी पुगाउँछु हैन, त्यो ठाउँमा त्यसको के हुन्छ त पोटेन्सियल इनर्जी हुन्छ। जति माथि लगेर मैले त्यसलाई राख्छु, जति माथि लगेर राख्छु त्यति नै बढी पोटेन्सियल इनर्जी हुन्छ त्यसमा, ठिक छ, किनभने त्यति नै माथि मैले धेरै वर्क डन गरेँ नि, त्यही वर्क डन नै इनर्जी बन्ने हो कि, कुरा बुझिन्छ।
कुरा बुझिन्छ। यो ग्राउन्डबाट हैन, यो ग्राउन्ड हो मानौ, ग्राउन्डबाट एउटा ढुङ्गालाई मैले माथि यसरी माथि लगे, माथि यसरी उठाएँ, लिफ्ट गरेँ है, उठाएँ, माथि उचाले। जति माथि उठाउँछु है, अब ठ्याक्क यो पोजिसनमा यो ढुङ्गामा के छ त, पोटेन्सियल इनर्जी छ है। मैले यहाँ हात छोडिदिने बित्तिकै के हुन्छ त, ढुङ्गा तल खस्छ है, तल खस्छ मतलब काइनेटिक इनर्जी आयो। कहाँबाट आयो? यही पोटेन्सियल इनर्जीबाट आएको हो। ठिक छ। अब जति माथि गयो, ठिक छ, जति माथि गयो त्यति बढी पोटेन्सियल इनर्जी हुन्छ। त पोजिसन त्यो कुराले भन्छ के, पोजिसन। अहिले यो पोजिसनमा छ त यो इनर्जी छ, अर्कै पोजिसनमा हुँदाखेरि अर्कै इनर्जी हुन्छ। त पोजिसनले कुनै पनि इनर्जीलाई निर्धारण गर्छ भने त्यस्तो इनर्जीलाई हामी पोटेन्सियल इनर्जी भन्छौँ भनेर भनेको छ यहाँ है। द इनर्जी पोसेस्ड बाई अ बडी बिकज अफ इट्स पोजिसन एन्ड स्टेट इज कल्ड पोटेन्सियल इनर्जी। फर इक्जाम्पल अ स्ट्रेच्ड रबर तन्केको, वाटर स्टोर्ड इन अ ड्याम। अब ड्याममा स्टोर गरेको वाटरमा कसरी पोटेन्सियल इनर्जी भयो हैन, त्यो त ड्याममा छ। ड्याम भनेको थाहा छ के हो? खोला हुन्छ है, खोला हुन्छ। खोलाको पानीलाई बाँध बाँधेर, बाँध भनेको ढुङ्गाले है, ढुङ्गा यसरी गरेर, ढुङ्गा गरेर यसरी भित्ता जस्तो बनाइन्छ के, एउटा ठुलो भित्ता जस्तो बनाइन्छ। त पानी के हुन्छ, यहाँको पानी उताबाट पानी आउँछ तर यहीँ रहन्छ, यहीँ कलेक्ट भएर बस्छ यो पानी, यता जान पाउँदैन पानी। ठिक छ। पानी यता जान पाउँदैन, खोलालाई थुनेर राख्दियौँ हामी है, जान खोज्छ तर जान पाउँदैन है। त यसलाई भन्छ ड्याम। ड्याम यो खोला हो। खोलाको पानीलाई रोक्नको लागि हामीले एउटा भित्ता बनाइदियौँ। भित्ता फेरि धेरै मोटो ढुङ्गाको सिमेन्ट हालेर त्यो घर बनाए जस्तै हैन, भित्ता बनाउँछ नि घरको हो, त्यस्तै भित्ता बनाएर यसरी पानी रोकेको छ। ठिक छ। यो पानी यता बग्न खोज्छ हैन, यतातिर, तर बग्न पाउँदैन। भन्नको मतलब यो अहिले रेस्टमा छ, ठिक छ, तर यो बग्न खोजिरहेछ, यतातिर धकलिरहेछ यो भित्तालाई। अब यो भित्ता अलिकति पातलो सानो एउटा बालुवाको भित्ता बनाइदियो भने यो भत्काइदिन्छ, त्यसलाई भत्काएर बगिहाल्छ, त्यो पानी बगिहाल्छ, उतै गइहाल्छ उता। भन्नाले यो धकलिरहेछ कि पानीले धकलिरहेछ, यहाँ बग्न खोजिरहेछ भन्नुको मतलब त्यसमा के छ त, पोटेन्सियल इनर्जी छ है। अब त्यो बालुवाको अब एउटा मैले ढिस्को बनायो भने त्यो भत्काइदिन्छ, त्यो बालुवा ढिस्को उसको हैन, बगिहाल्छ। भन्नाले काइनेटिक इनर्जी आयो, बगेर भत्काएर त्यसलाई पानी बग्यो, काइनेटिक इनर्जी आयो। कहाँबाट आयो? पोटेन्सियल इनर्जीबाट आयो। त्यसरी बुझे पनि भयो हैन। मतलब कुनै पनि रेस्ट अवस्थामा है इनर्जी छ भने त्यसलाई हामी पोटेन्सियल इनर्जी भन्छौँ है। ठिक छ। ल अर्को के छ त, वाइन्डिङ द वाच भनेछ। वाइन्डिङ द वाच भनेको के हो? यो वाइन्डिङ द वाच के हो यो? कस्तो कस्तो इक्जाम्पल दिन्छ त, बच्चाहरूलाई बुझ्नै गाह्रो हुन्छ त्यो है। घडी हो, घडीको त्यो सुई घुमाउनलाई पनि के भनेछ त, पोटेन्सियल इनर्जी भनेछ। अब के भन्ने अब यो छोडौँ है। जुन त्यो ऊ छैन त्यो सोचेर त्यो टाइम वेस्ट गर्ने होइन, त्यो लेख्ने पनि होइन। किकिङ अ बल भनेछ, किकिङ अ बल पनि हान्दैछ यसैमा। किकिङ सिकिङ पर्दैन है, यो किकिङ त फोर्सले गर्दा हुन्छ। ठिक छ, फोर्सले गर्दा हुन्छ। अब यहाँ भन्यो होला कि यहाँ पोजिसनबाट चाहिँ यो यसमा काइनेटिक इनर्जी आयो, त यो किक गर्दाखेरि यो चाहिँ पोटेन्सियल इनर्जी थियो। त्यस्तो होइन, त्यस्तो हुँदै होइन है त। दुईटा कुराले एउटा वर्डन हुन्छ है, दुईटा कुराले। एउटा पहिल्यैदेखि पोटेन्सियल इनर्जीमा छ, केही पनि नगरिकनै कुनै बडीमा काइनेटिक इनर्जी आयो
भने त्यो पहिला के थियो त, त्यसमा पोटेन्सियल इनर्जी थियो भन्ने हो। ठिक छ। यदि हामीले फोर्स लगायौँ, एप्लाइड फोर्स गरौँ है, हामीले कुनै फोर्स लगायौँ त्यसमा, त्यो बडीमा, भने त्यो बडीले के आउँछ त, मानव काइनेटिक इनर्जी आयो। जस्तै यहाँ बलमा मैले लात्तीले हान्दाखेरि यसमा काइनेटिक इनर्जी आयो। त्यो कहाँबाट आएको हो? यो फोर्सबाट आएको हो। यो फोर्सले के गर्यो? वर्क डन गर्यो। त्यो वर्क डनले के गर्छ त, कि त काइनेटिक इनर्जी ल्याउँछ है। वर्क डनले दुईटा काम गर्छ, यो ख्याल गर्नु होला। वर्क डनले दुईटा काम गर्छ। एउटा काम के हो भन्दाखेरि त्यसको पोटेन्सियल इनर्जी इन्क्रिज गरिदिन्छ, पोटेन्सियल इनर्जी इन्क्रिज गरिदिन्छ। पोटेन्सियल इनर्जी इन्क्रिज हुँदाखेरि त्यसमा कुनै मतलब मोसनमा हुँदैन है। अर्को काइनेटिक इनर्जी इन्क्रिज गरिदिन्छ, काइनेटिक इनर्जी इन्क्रिज गरिदिन्छ। कसले भन्दाखेरि वर्क डन अथवा फोर्सले। यो फोर्स भनेको कसले लगाउने हो त? हामीले लगाउने हो है, हामीले लगाउने हो। अरू कुनै साधनबाट लगाउने हो, जेसुकैबाट लगाउने हो। एडिसनल फोर्स भन्छ यसलाई, एडिसनल फोर्स। एडिसनल नभनौँ, एप्लाइड भनौँ है, एप्लाइड फोर्स भनौँ। जुन कुनै फोर्स एप्लाइड फोर्स भन्छौँ। ठिक छ। त्यसले के गर्छ? कि त पोटेन्सियल इनर्जीलाई इन्क्रिज गरिदिन्छ, कि त काइनेटिक इनर्जीलाई इन्क्रिज गरिदिन्छ। कस्तो अवस्थामा पोटेन्सियल इनर्जी इन्क्रिज हुन्छ र कस्तो अवस्थामा काइनेटिक इनर्जी इन्क्रिज हुन्छ त्यो हेरौँ। अब यो ग्राउन्डमा छ, ठिक छ। ग्राउन्डबाट मैले यसलाई ढुङ्गालाई उचाले माथि है, माथि उचाल्दाखेरि मैले के लगाएँ? फोर्स लगाएँ। त्यो फोर्सले के काम गर्यो भन्दाखेरि यो ढुङ्गालाई यो पोजिसनमा ल्यायो। यो पोजिसनमा ल्याउँदाखेरि यसको पोटेन्सियल इनर्जी आयो है। यो ठाउँमा हुँदाखेरि एउटा पोटेन्सियल इनर्जी थियो, पोटेन्सियल इनर्जी के भयो त? बढ्यो। अझै माथि लग्छु हैन, त्यो ढुङ्गालाई अझै माथि उचाल्छु, अझै पोटेन्सियल इनर्जी बढ्छ। ठिक छ, ठिक छ है। अब यहाँ मैले बल लगाउन्न, अब मैले यहाँ के लगाएन त? बल लगाएन यहाँ है। अब यहाँ मैले यत्तिकै छोडिदिएँ, यत्तिकै छोडिदिएँ भने है, यत्तिकै छोडिदिएँ भने त्यो के आउँछ? तल आउँछ। अब मैले बलै लगाएको छैन, त्यो किन तल गयो? मतलब त्यसमा इनर्जी कसरी आयो? वर्क डनै भएको छैन। मैले बल लगाएँ भने मात्रै वर्क डन हुन्छ नि त हैन। मैले फोर्स लगाएँ भने बल्ल के हुन्छ त? वर्क डन हुन्छ। अब मैले यहाँ छोडिदिएँ तैपनि त्यो के भयो त? तल हिँड्यो हैन। तल हिँड्यो भनेको मतलब डिस्प्लेसमेन्ट भयो, भएन? डिस्प्लेसमेन्ट भयो तर विदाउट फोर्स भयो। मैले कुनै फोर्सै लगाएको छैन, आफै भयो। भन्नुको मतलब त्यो पोटेन्सियल इनर्जी केमा कन्भर्ट भएको हो? काइनेटिक इनर्जीमा कन्भर्ट भएको हो है। त्यसरी भन्ने चलन छ। तर यसलाई कसले तानेको? ग्राभिटीले तानेको हो। ठिक छ, ग्राभिटीले तानेको हो। र यो पोटेन्सियल इनर्जी पनि केसको पोटेन्सियल इनर्जी हो त? ग्राभिटीकै पोटेन्सियल इनर्जी हो। बिस्तारै बुझिन्छ। 7 कक्षामा बुझिँदैन भने 8, 9 कक्षामा, 10 कक्षामा बुझिन्छ है। र अर्को काइनेटिक इनर्जीमा बढाउँछ फोर्सले। त्यो कसरी भन्दाखेरि कुनै एउटा बल छ यहाँ, पहिल्यैदेखि गुर्किरहेछ, पहिल्यैदेखि के गरिरहेछ? गुर्किरहेछ। यसलाई जतातिर गुर्के थियो उतैतिर हानिदिएँ मैले, फोर्स लगाइदिएँ। के हुन्छ त? यो अझै जोडले गुर्किन्छ, गुर्किन्न? मतलब पहिला सुस्तरी गुर्किरहेको थियो, एउटा सानो बिस्तारै गुर्किरहेको थियो भन्दाखेरि त्यसमा काइनेटिक इनर्जी थोरै छ। जति जोडले हिँड्छ त्यति नै बढी काइनेटिक इनर्जी हुन्छ है। सुस्त हिँड्यो भने सुस्त थोरै काइनेटिक इनर्जी छ, जोडले हिँड्यो भने बढी काइनेटिक इनर्जी छ है। त पहिला सुस्तरी हिँडिरहेको थियो, थोरै काइनेटिक इनर्जी थियो। त्यसमा मैले के लगाइदिएँ? बल लगाइदिएँ, फोर्स लगाइदिएँ भने के गयो त? त्यसको काइनेटिक इनर्जी बढेर आयो है। अथवा सुरुमा रेस्टमा थियो, रेस्टमा थियो मतलब काइनेटिक इनर्जी छैन, भेलोसिटी 0 भयो भने काइनेटिक इनर्जी हुँदैन। ठिक छ, काइनेटिक इनर्जी छैन, बल लगाइदिए के भयो त? काइनेटिक इनर्जी आयो। मतलब काइनेटिक इनर्जी इन्क्रिज हुने काम हुन्छ। अहिले त्यति बुझौँ। यति दुईटा लेख्नु पर्यो। अब पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जीको डिफरेन्स बिट्विन बढी सोध्ने गर्छ परीक्षामा है त, लेख्नु पर्यो यो। अब के छ हेरौँ त, बहुत टाइम लगाएँ क्या मैले।
ल वाट इज इनर्जी राइट इट्स युनिट इनर्जी भनेको के हो इनर्जी भनेको हेरौँ त यहाँ यही छ द क्यापासिटी टु डु वर्क इज कल्ड इनर्जी है सानो मिठो एन्सर कति सानो एन्सर है मिठो सानो लेख्नुपर्छ इनर्जीको युनिट के हो जुल हो मैले त्यही लेखिदिएँ JOULE जुल है इट्स युनिट इज जुल इट्स युनिट इज जुल राइट द डिफ्रेन्ट टाइप्स अफ इनर्जी डिफ्रेन्ट टाइप्स अफ इनर्जी कहाँ दिएछ यहाँ दिएको छ राम्रोसित ख्याल गरेर हेरौँ यहाँ दिएको छ मेकानिकल इनर्जी हिट इनर्जी हैन केमिकल इनर्जी सबै लेख्नु पर्यो है अब मेकानिकल इनर्जी भित्र पनि दुईवटा इनर्जी छ पोटेन्शियल इनर्जी र काइनेटिक इनर्जी त्यो पनि लेख्नु पर्यो है सब ABCD छ हैन यहाँ 1 2 बनाएर लेख्दा पनि हुन्छ डिफ्रेन्ट टाइप्स अफ इनर्जी भयो व्हाट डु यु मिन बाइ वर्क डन राइट डाउन इट्स युनिट वर्क डन भनेको के हो त्यो मैले पहिल्यै यहाँ लेखिसकेको छु है वर्क डन भनेको यहाँनेर हेरौँ त निलोले गरिदिएँ यहाँनेर मैले सुरुमा भनेको थिएँ जब कुनै फोर्स लाग्छ कुनै बडीमा र त्यो फोर्सले के गर्यो त डिस्प्लेस गर्यो त्यो बडीलाई भने त्यो फोर्सले के गर्यो त वर्क डन गर्यो त्यही लेख्ने हो लेख्ने नै त्यही हो है कुनै एकदम मिठो डेफिनेसन चाहिँदैन जे बुझिन्छ त्यही लेख्ने हो है आफै मिलाउने हो डेफिनेसन आफै बनाउने हो त्यसको युनिट पनि के हो जुल हो न्युटन मिटर हो यहीँनेर छ 10 चोटि भन्नु नपरोस् यहीँनेर छ युनिट भनेको जुल हो अब अर्को हेरौँ त व्हाट आर द डिफ्रेन्ट टाइप्स अफ वर्क डन डिफ्रेन्ट टाइप्स अफ वर्क डन के छन् एउटा वर्क डन अगेन्स्ट ग्राभिटी अर्को वर्क डन अगेन्स्ट फ्रिक्सन भनेर दिएको छ यहाँ है मेजर 2 टाइप्स हो धेरै जसो वर्क डन फ्रिक्सन र ग्राभिटीको अगेन्स्टमा हुन्छ यदि यो दुईटा भएन भने कि त त्यसको काइनेटिक एनर्जी बढ्छ ग्राभिटीमा के हुन्छ ग्राभिटीमा वर्क डनले पोटेन्शियल एनर्जी बढ्छ अगेन्स्ट गर्दाखेरि है अब जति कुरा दिएको छ किताबमा त्यति कुरा हेरौँ है बाँकी 8 9 10 11 12 पढ्न बाँकी नै छ त्यतितिर नजाउँ हामी है यो दुईटा लेख्ने हो वर्क डन अगेन्स्ट ग्राभिटी र वर्क डन अगेन्स्ट फ्रिक्सन वाट आर दे भनेर पनि सोधेको छ है वाट आर दे भनेर त तिनी हुन् भनेर लेख्ने हो अब यहाँ 2 टाइप्स भनेर लेख्ने मेजर मेनली दुई प्रकारका छन् र तिनीहरू के हुन् त वर्क डन अगेन्स्ट ग्राभिटी र वर्क डन अगेन्स्ट फ्रिक्सन तिनीहरू कस्तो हो भनेर पनि भनिदिने वर्क डन अगेन्स्ट ग्राभिटी भनेको यस्तो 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 हो वर्क डन अगेन्स्ट फ्रिक्सन भनेको यस्तो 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 हो इक्जाम्पल पनि लेखिदिने अब पावर भनेको के हो पावर भनेको के हो पावर पनि यतै लेखेको छु मैले है द रेट एट विच द वर्क हैज बीन डन यो मेटाइदिएँ मैले अलि कुनै पनि काम कुन रेटमा भएको छ त्यो के हो त वर्क पावर हो ठीक छ त्यसको युनिट पनि लेख्नु भनेको छ वाट हो युनिट जुल पर सेकेन्ड लगाडी बढाउँ वाट इज साउन्ड इनर्जी भनेको छ वाट इज साउन्ड इनर्जी भनेको के हो साउन्ड इनर्जी भनेको इनर्जी भनेको सेन्सेसन अफ हियरिङ है अब यहाँ साउन्ड इनर्जी इज अ फर्म अफ इनर्जी भन्ने दैट गिभ सेन्सेसन अफ हियरिङ भन्ने सुन्दाखेरि जुन इनर्जीलाई हामी भन्छौँ त्यही इनर्जीलाई साउन्ड इनर्जी भन्छौँ हामी है धेरै प्रपर डेफिनेसन केही पनि नखोज्ने कि प्रपर डेफिनेसन खोज्दाखेरि यो साइन्स पढ्न सकिँदैन के जो व्यक्तिले प्रपर डेफिनेसन खोज्छ त्यसले डेफिनेसन मात्रै रट्छ त्यसले डेफिनेसन मात्र रट्छ 8 9 10 सम्म गर्छ 11 12 तिर गुल्टिन्छ त्यो रट्ने मान्छे गुल्टिन्छ तर धेरै प्रपर डेफिनेसन नखोज्ने है साउन्ड एनर्जी इज अ फर्म अफ एनर्जी दैट गिभ सेन्सेसन अफ हियरिङ जो सुन्छौँ हामी त्यही हो साउन्ड एनर्जी भई हो है
अब म लेखिदिन्छु यो साउन्ड एनर्जी इज अ फर्म अफ एनर्जी that gives sensation of hearing. Sensation of hearing मतलब सुन्नको लागि है, त्यसलाई साउन्ड एनर्जी भन्छ। गाना गायो त्यो साउन्ड एनर्जी हो, बोल्यो हल्ला गर्यो साउन्ड एनर्जी भयो। ल अब हामी हिटमा जाउँ, च्याप्टर 6 युनिट 6 हिटमा। यसको पनि एक्सर्साइज भ्याइदेऊ हैन। त ल फटाफट। हिट इज अ फर्म अफ इनर्जी। हिट पनि के हो त, एउटा तातोपन भनेको के हो त, इनर्जी हो है, ऊर्जा हो। हिट ट्रान्सफर्म इन सोलिड्स बाई द प्रोसेस अफ कन्डक्सन है, सोलिडमा कन्डक्सन तरिकाले जान्छ है। ल हिट इज ट्रान्समिटेड फ्रम वान पार्ट टु अनदर विदाउट एनी मेटेरियल मिडियम इज कल्ड रेडिएसन। कुनै पनि मेटेरियल नभएको है, खाली हावा पनि छैन जहाँ, ठिक छ। सूर्यदेखि पृथ्वीसम्म यसरी आउँछ नि घाम, तातो हैन। त्यो तातो कसरी आउँछ त, हावा त खाली यहाँसम्म मात्रै छ। हावा यो पृथ्वीको वरिपरि, अर्थको वरिपरि जुन हावा छ हामीले सास फेर्छौँ, त्यो धेरै माथिसम्म छैन, त्यो यहीँसम्म छ यो है, यहीँसम्म छ। उता पुरै खाली छ, हावा पनि छैन त्यहाँ हैन। हावा पनि छैन भने त्यो तातो कसरी यहाँ आइपुग्छ भन्नाले रेडिएसनले आउँछ। त्यस्तोलाई हामी रेडिएसन भन्छौँ हैन। त्यो आइपुग्छ, अब कसरी आइपुग्छ है, चाहिँदैन त्यसलाई केही मिडियम चाहिँदैन, सादा नै चाहिँदैन आइपुग्नलाई, ठिक छ। नत्र भने के हुन्थ्यो त, कन्डक्सनमा के हुन्थ्यो, यता ततायो भने यता तातो हुन्थ्यो हैन। यहाँ आगो बालेर तताछ एउटा फलामको रड हैन, यहाँ आगो बालेछ, यो फलामको है। अब यहाँ तताछ, यहाँ तातो हुन्छ, यहाँ हात छोप्यो यहाँ तातो लाग्छ, यहाँ तातो। त यहाँ तताइरहेको छु भने यो तातो यहाँसम्म कसरी आइपुग्यो त हैन। त यसरी आइपुग्यो। यहाँ त यो पार्टिकलहरू छन् हैन, यो तातो भयो, पुरै यो तातो हुन थाल्यो, यो तातो हुन थाल्यो, यसरी तातो हुँदै हुँदै यहाँ पुगिसक्यो हैन। त तातो त्यसरी आयो। ल द डिग्री अफ हटनेस एन्ड कोल्डनेस अफ द बडी इज कल्ड टेम्परेचर हैन। कति तातो छ कुनै पनि शरीर, कुनै पनि बडी भन्दाखेरि मान्छेको बडी मात्रै नबुझ्ने है, त्यो जेसुकै हुन, पानी पनि हुनसक्छ, त्यो तातो पानी हुन सक्दैन, तातो पानी हैन। अब दुध चिया भयो तातो हैन, लिक्विडमा अब सोलिड पनि हुन सक्यो हैन। फलाम तताएर राख्यो यसरी, फलामको टुक्रा, भाँडो तताएर राख्यो, फलामको भाँडो यसरी तताएर राख्यो, त्यो पनि हुनसक्छ। अब मान्छेको शरीर हुनसक्छ, गधाको शरीर हुनसक्छ है। त त्यो के हो त, कति तातो छ त है, पानी कति तातो छ, कति चिसो छ है, त्यो के हो त, टेम्परेचर हो। त्यसलाई हामी टेम्परेचर, तातोपन अथवा चिसोपन बताउने कुरालाई हामी टेम्परेचर भन्छौँ। तापक्रम भन्छौँ, तापक्रम के हो, तापक्रम तातोपन। थर्मोमिटर इज युज टु मेजर टेम्परेचर अफ द बडी। र टेम्परेचर मेजर गर्ने थर्मोमिटर हो है, त्यो हिट मेजर गरेको होइन। त्यसले हिट र टेम्परेचरमा फरक छ, त्यो अहिले हामी पढ्दैनौँ, त्यो पछि गएर पढ्छौँ, 8, 9, 10 कक्षामा गएर पढ्छौँ है। हिट नाप्ने छुट्टै एउटा डिभाइस हुन्छ, तापक्रम नाप्ने छुट्टै डिभाइस हुन्छ। तापक्रम नाप्ने थर्मोमिटर हो, ठिक छ। कति तातो हो भन्ने नाप्ने चाहिँ थर्मोमिटर, ठिक छ। अब एउटा जेनरल कुरा भनिदिन्छु हिट र टेम्परेचरमा। त जेनरल कुरा के हो भन्दाखेरि, एक गिलास पानी तताउनलाई थोरै हिट चाहिन्छ है, एक बाल्टी पानी तताउन धेरै हिट चाहिन्छ। मतलब आगो धेरै बेरसम्म बालिराख्नुपर्छ आगो है। एक गिलास पानी तताउन एकैछिनमा अब यो तातिसक्छ यसरी। त हिट भन्ने कुरा त्यो हो है। अब दुवै तात्यो होइन, दुवै तात्यो, मैले यतातिर लगेँ अब होइन, दुवै कति तातो छन् त, बराबर तातो छन्। अब यसमा मैले धेरै टाइमसम्म हिट दिएँ नि त है, धेरै टाइमसम्म हिट दिएँ,
यसमा पनि थोरै टाइमसम्म हिट दिए, टाइम थोरै लगाएर हिट दिए। त यसमा मतलब मैले थोरै हिट दिए, थोरै टाइमसम्म हिट दिए मतलब थोरै हिट दिए। यसमा धेरै टाइम बेरसम्म लगाएर हिट दिए मतलब धेरै हिट दिए। यसमा धेरै हिट दिँदा पनि यसमा थोरै हिट दिँदा पनि उनीहरूको तापक्रम के छ त एउटै छ, टेम्परेचर के छ त एउटै छ। टेम्परेचर भनेको छुट्टै हो, तातोपन हो, कति तातो भयो कति चिसो छ है, डिग्रीमा हुन्छ, डिग्री सेन्टिग्रेडमा है। कुनै वस्तु कति तातो छ त, या यो त धेरै तातो रहेछ है। त उनीहरू दुवैको के छ त तापक्रम एउटै छ। त तापक्रम भनेको त्यो हो। हिट भनेको चाहिँ अब मैले कति हिट दिए त, कति आगो बालेर त्यसलाई, त्यो हिट त धेरै बेरसम्म दियो भने त धेरै हिट दिए नि त। फेरि आगो बालेको हिट दिएको भनेको होइन कि, हिट भनेको अब इज अ फर्म अफ इनर्जी। ल अब अगाडिबाट चुज द बेस्ट एन्सर भनेको छ वाट इज द मोड अफ ट्रान्समिसन अफ हिट इन भ्याक्युम। भ्याक्युम भनेको हावा पनि नभएको शून्य है, खाली ठाउँ है। त कुनमा हो, रेडिएसनमा हो, त्यसलाई हामी रेडिएसन भन्छौँ। अर्को बी नम्बरको के छ, बी नम्बरको हेरौँ। वाट इज द मोड अफ ट्रान्समिसन अफ हिट बाई द हेल्प अफ मलिक्युल्स। मलिक्युल्स भनेको थाहा छ, अब मलिक्युल्स भनेको पनि थाहा छैन, सानो सानो पार्टिकल हो भनेर बुझौँ है। यो के हो, पानी हो। पानीमा यसरी तातो गराइरहेको छु है। त यो पिधमा के हुन्छ, तातो हुन्छ पहिला। अब यही मैले गोलो गोलो बनाएको छु नि, यो एकदमै सानो बुझौँ, सानो बुझ्यो, एकदमै सानो। फेरि त्यो बुलबुल बुलबुल निस्किन्छ त्यो वाला बुझ्ने होइन है। सबै कुरा चाहिँ एउटा सानो सानो पार्टिकलले बनाएको हुन्छ। अब त यसैलाई म मलिकुल भन्छु, ठिक छ। पछि गएर बुझ्छौँ एटम मलिकुल भनेको के हो। अहिले हामी सानो पार्टिकल भनेर बुझौँ है। मलिकुल भनेको यस्तै सानो सानो पार्टिकल हो पानीको, ठिक छ। यो पानीको सानो सानो पार्टिकल हो। अब के हुन्छ, यो तातो हुन्छ, तातो हुन्छ। यो तातेर कता जान्छ त, यसरी माथि जान्छ सबै। फेरि बुलबुला होइन, फेरि त्यो हावा भएको बुलबुला छुट्टै हुन्छ, सानै सानै हुन्छ। बुलबुला पनि त्यो तातेर बाफ बनिसकेको हुन्छ क्या। पानी त बाफ बन्छ तात्यो भने होइन, थाहा छ कि थाहा छैन। पानी तात्यो भने बाफ बन्छ त्यो। त त्यो बुलबुला बाफको पनि हुन्छ, त्यो सानो सानो अलिक ठुलो आँखाले देखिने हुन्छ। मलिक्युल भनेको आँखाले देखिने जत्रो भनेको होइन कि, त्यो सानो भनेको आँखाले पनि नदेखिने जत्रो हो। फेरि पानी जो देखिन्न भने होइन, पानी देखिन्छ, तर त्यो मलिक्युल भनेको पानीको त्यत्रो सानो सानो दाना अथवा युनिट भनौँ न होइन। त्यो के हुन्छ त, यसरी तातेर के गर्छ त, माथि माथि जान्छ, यसरी सबै माथि माथि जान्छ। कुनै यसरी बुलबुलाकै टर्ममा जान्छ, यसरी बुलबुलै भएर जान्छ, यसरी हावा भएर होइन। त के गर्छ त, तातो यहाँदेखि यहाँ माथि पुग्यो, चारैतिर फैलियो, सबैतिर तात्यो है। त त्यो के भयो त, हिट ट्रान्सफर भयो भएन। यहाँ हिट यहाँबाट यहाँ एक ठाउँदेखि अर्को ठाउँ जानु भनेकै के हो त, ट्रान्समिसन अफ हिट, अथवा त्यसलाई के भन्छौँ हामी, ट्रान्समिसन अफ हिटै भन्छौँ, ठिक छ। र यस्तो तरिकाले जुन हुन्छ त्यसलाई हामी कन्भेक्सन भन्छौँ है। जसमा के छ त, मलिक्युल, मलिक्युल भनेको बुझ्यौ। अब सानो सानो पार्टिकल भनेर बुझौँ होइन। पार्टिकल नै यसरी आफै गएर यहाँदेखि उहाँ गयो नि त, आफै गयो भने के हुन्छ त, पार्टिकल एक ठाउँदेखि अर्को ठाउँ आफै गयो भने त्यस्तो ट्रान्सफर अफ हिटलाई हामी कन्भेक्सन भन्छौँ। वाट इज द बोइलिङ पोइन्ट अफ मर्करी। मर्करीको बोइलिङ पोइन्ट के हो, 357 डिग्री सेन्टिग्रेड हो। वाट इज द मोड अफ ट्रान्समिसन अफ हिट इन ग्यास एन्ड सोलिड। ग्यास र लिक्विडमा चाहिँ यही कन्भेक्सनद्वारा नै हुन्छ, ठिक छ। ग्यास र, किनभने ग्यास र लिक्विडमा है, ग्यास भनेको हावा, लिक्विड भनेको पानी, तरल, दुध तेल सबै लिक्विड भए होइन, हावा ग्यास भयो, ठिक छ। यिनीहरूमा के हुन्छ त, पार्टिकलहरू यताउति जान सक्छ के। फलामको पार्टिकलहरू त यताउति जान सक्दैन। यो फलामको के हो त, रड हो, फलामको एउटा टुक्रा हो। फलामको टुक्रा पनि यसरी पार्टिकलले बन्या हुन्छ के।
सबै यस्तै सानो सानो पार्टिकलले बन्या हुन्छ। तर फलामको पार्टिकल जुन एउटा यहाँ पार्टिकल छ यहाँनेर भनौँ, यो पार्टिकल यहाँदेखि यहाँ जान सक्दैन, जहाँको त्यहीँ हुन्छ क्या। त्यो पार्टिकल यताउति हिँड्न सक्दैन, हिँडडुल गर्न सक्दैन, एक ठाउँदेखि अर्को ठाउँमा जान सक्दैन। तर ग्यास र लिक्विडमा के हुन्छ त, जान सक्छ। हावा र पानीमा भनौँ न, पार्टिकल के हुन्छ त, सानो सानो पार्टिकल यताउति जता पनि जान सक्छ है। त त्यस्तोमा जान सक्नेमा के हुन्छ त, आफू तातो हुन्छ, पहिला तातो भएर अर्को ठाउँमा गइदिन्छ भने के भयो त, यताबाट तातो अर्को ठाउँमा सार्ने काम गरेन, गर्यो नि हैन। तातो एक ठाउँदेखि अर्को ठाउँ भयो भन्नाले त्यो पार्टिकल नै गएर भएको हो, ठिक छ। तर यसमा त के भयो त, यहाँ तताइरहेको छु रडमा हैन, तर यहाँ तातो भइरहेछ भन्नाले हिट कसरी यहाँसम्म आइपुग्यो, तातो हिट कसरी यहाँसम्म आइपुग्यो, त्यसलाई भन्छ हामी कन्डक्सन। यसरी अब आइपुग्यो त आइपुग्यो हैन, त्यो पछि बुझ्छौ, 8, 9, 10 कक्षामा गएर बुझ्छौ कसरी आइपुग्यो हैन, ठिक छ। भाइब्रेट गर्दै गएको हो के। यो हिट हुनु भनेको के हुन्छ त, भाइब्रेट हुन्छ के। अब यो अहिले बुझिँदैन, पछि गएर बुझिन्छ। यो भाइब्रेट हुँदै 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 सब भाइब्रेट हुन थाल्छ, यहाँसम्मै पुग्छ कि। त यस्तोलाई कन्डक्सन भन्छौँ। यो ग्यास र लिक्विडमा के हुन्छ, कन्भेक्सन हुन्छ। अब अगाडि बढौँ। एमङ द गिवन प्रोसेस विच वान अफ द रेडिएसन, रेडिएसन कुन होला। स्पुन गेट्स हिट इन सनी डे, घाममा यसरी चम्चा राखिदियो भने के हुन्छ, त्यो तातो हुन्छ। किन भयो होला त तातो, त्यो तातो कहाँबाट आयो, घामबाट आयो, सिधै यसरी घामबाट आयो हैन। कसरी आयो त, यो चम्चामा कन्डक्सनबाट हो हैन, कन्भेक्सनबाट हो हैन। कन्डक्सनबाट के बुझ्ने, कन्ट्याक्ट हुनु पर्यो, तातो यही फलाममै दिनु पर्यो यसरी। त्यो त घामबाट, घाममा छ तातो हैन है। कन्डक्सनमा अर्को के हुन्छ भन्दाखेरि यो पुरै बाटो नै तातो हुन्छ। अब है, ए पोइन्टदेखि बी पोइन्टसम्मको पुरै बाटो नै सबै तातो हुँदा हुँदै हुँदा हुँदै बल्ल बी पोइन्ट तातो हुन्छ, ठिक छ। ए पोइन्ट तातो छ, यहाँनेरि तातो छ, बी पोइन्टमा तातो पुग्यो, हिट पुग्यो भन्नुको मतलब बाटो पुरै यहाँदेखि यहाँसम्मको त्यो पुरै तातो भयो भने बल्ल त्यो तातो हिट त्यहाँ पुग्छ, बी पोइन्टमा पुग्छ। तर रेडिएसनमा त्यस्तो छैन। घाम तातो छ है, हिट घाममा छ यहाँ है। अब त्यो यहाँबाट देखि यसरी अर्थमा आइपुग्छ, यहाँ चम्चा छ, ठिक छ, चम्चा छ। अब त्यहाँको हिट यो हैन, सनमा भएको हिट मतलब पुरै हिट हैन, त्यही पनि यो चम्चामा आइपुग्यो, चम्चा तातो भयो। तर यो बाटो जुन छ, बिचमा जुन बाटो छ, हिट आउने बाटो, यो हिट जहाँबाट आयो हैन, बाटो हुँदै यो बाटोमा कहीँ पनि हिट तातो भएको हुँदैन। हावा त जस्तोको तस्तै चिसै हुन्छ त हैन, हावा त जस्तोको त्यस्तै छ हैन, तर यो चम्चा तातिसक्यो। यस्तोलाई भन्छ रेडिएसन। के भन्छ, रेडिएसन भन्छ। अब इनसाइड द हट वाटर गेट्स हिट, सेकेन्ड नम्बरको किन भएन रेडिएसन, सेकेन्ड नम्बरमा कसरी आएको हिट भन्दाखेरि तातो पानीदेखि चम्चा तातो भयो हैन, तातो पानीभित्र चम्चा हालिदियो, त्यो के भयो त, तातो भइहाल्यो, कन्डक्सन भयो, ठिक छ। यो कुनको इक्जाम्पल भयो, कन्डक्सन भयो, ठिक छ। द स्पुन गेट्स हिटेड बाई बर्नर, यो पनि के भयो त, कन्डक्सन भयो। यो भनेको कहिलेकाहीँ यस्तो हुन्छ कि जुन कुरालाई तता त्यही कुरा तात्यो भने चाहिँ त्यो ट्रान्समिसन अफ हिट भनिँदैन के। ट्रान्समिसन अफ हिट भनेको एक ठाउँमा तताउँदाखेरि अर्को ठाउँमा तात्ने के, तातोपन महसुस हुने। एक ठाउँमा तताहा तर अर्को ठाउँमा तातोपन महसुस भयो भने त्यो ट्रान्समिट भयो, हिट त्यहाँदेखि त्यहाँ कसरी पुग्यो भन्ने कुरा आउँछ त्यहाँ बल्ल, त्यस्तोलाई बल्ल ट्रान्समिसन अफ हिट भन्छ। अब जहाँनेरि तताहा त्यहीँनेरि किन तातो भयो त भन्ने होइन नि त, आगो लगाएको छु म त्यहीँ त तातो त भइहाल्छ नि। त यो स्पुन गेट्स हिटेड बाई बर्नरमा चाहिँ
अलिकति अलिकति त्यस्तो नमिले पनि लगभग मिलाइदिउँ। द वाटर गेट्स हिटेड व्हेन हट आइरन इज प्लेस्ड अन इट। हैन, पानी के हुन्छ त तातो हुन्छ जब त्यसमा के गरिन्छ त हट आइरन मतलब तताएको फलामको टुक्रा पानीमा राखिदियो भने के हुन्छ त पानी पनि तातो हुन्छ। कुरा बुझिन्छ? त्यो पनि के भयो त रेडिएसन होइन है, त के हो त त्यो पनि? अब त्यो कन्भेक्सन त भन्न मिल्यो अलिअलि, ठिक छ, तर कन्भेक्सनको खास अर्थ त्यो होइन। यिनीहरू कुनैमा पनि यो ट्रान्समिसन अफ हिट त्यस्तो छैन। है ल, अब डिफ्रेन्सिएट बिट्विन हेरौँ कन्डक्सन र कन्भेक्सन। यो बढी सोधिरा हुन्छ। गुड कन्डक्टर एन्ड ब्याड कन्डक्टर अफ हिट पनि भनेर छ। कन्डक्सन एन्ड कन्भेक्सन भनेर यहीँ दिएको छ है। कन्डक्सन एन्ड कन्भेक्सन यहाँनिर छ। ल हेरौँ, कन्डक्सन भनेर यहाँ भनेको छ। एउटा इक्जाम्पल लेख्नुपर्ने हुन्छ है। सोलिडमा ट्रान्समिसन अफ हिट इन सोलिड। अब इक्जाम्पल लेख्दाखेरि फेरि त्यो लेख्ने होइन, हामी अब एउटा के लेखिदिन्छौँ भन्दाखेरि एउटा रडको इन्डमा तताउँदाखेरि अर्को इन्ड तातो हुन्छ भनेर लेख्ने हो। ठिक छ? वान इन्ड gets hot when one end of the rod है, one end of the rod gets hot। एउटा इन्ड तताउँदा एकतिर तताउँदाखेरि अर्कोतिर तातो हुन्छ, अर्कोतिर पनि तातो आइपुग्छ। one end of the rod gets hot when the another end of the rod is heated। हिटेड भन्ने है मतलब आगोले तताएको अथवा केही कुराले तताएको। यो इक्जाम्पल दिने। कन्भेक्सनमा एउटा यो लेख्ने पोइन्ट र एउटा इक्जाम्पल यो लेख्ने। ठिक छ? त्यस पछाडि कन्भेक्सनमा के लेख्ने हो? कन्भेक्सनमा यहाँ छ है। कन्भेक्सनमा के हो त? लिक्विड अथवा ग्यासमा हुन्छ यो, त्यो चाहिँ सोलिडमा हुन्छ। डेफिनेसनमै आइसक्यो है। ल, र यसमा पनि इक्जाम्पल दिँदाखेरि हैन, हिटिङ वाटर हैन, हिटिङ वाटर। पानी तताउँदाखेरि भनिदिने हैन। ल, यो पनि भ्याइयो। अब अर्को हेरौँ त के छ? गुड कन्डक्टर एन्ड ब्याड कन्डक्टर है। गुड कन्डक्टर भनेको त्यस्तो मेटेरियल हो, त्यस्तो सब्सटेन्स हो जसले के गर्छ त हिटलाई फ्लो गर्न दिन्छ। ठिक छ? अब काठलाई है, काठलाई मैले यदि यताबाट तताएँ भने फेरि आगो लगाउने होइन, फेरि जलिहाल्छ त्यो। आगो लगाउनु र तताउनुमा फरक हुन्छ है। मानौ कि तातो पानीमा मैले यो काठलाई बोरे भने मतलब डुबाए भने, एउटा इन्ड डुबाए भने अर्को इन्ड तातो हुन्छ त? यहाँनिर तातो आउँछ त? तातो पानीमा यो यति मात्रै डुबाछु है, यति मात्रै डुबाछु। यो काठ हो, फेरि उड हो, उड काठ हो भने त्यो तातो यहाँ तता जति बेरसम्म मैले कुरे पनि यहाँसम्म तातो आइपुग्दैन है, तातो आइपुग्दैन। तर एउटा फलामको टुक्रा है, एउटा फलामको अथवा मेटल भन्छ, धातु है, फलाम अरू हुन्छ, पित्तल हुन्छ, तामा हुन्छ है, थुप्रै हुन्छ। ठिक छ? त्यो चाहिँ के हुन्छ त? त्यसलाई चाहिँ यसरी तातो पानीमै हाले पनि, ठिक छ, ए वाला पोइन्टमा हाल्यो भने बीमा
बीसम्म के आइपुग्छ त तातो आइपुग्छ है। यहाँ तताउँदाखेरि यहाँ आइपुग्छ तातो। पुरै डुबाउनु पर्दैन, यति मात्रै डुबाउने हो। यति डुबाउँदा के हुन्छ त हामीलाई यहाँ तातो महसुस हुन्छ। अलि बेरसम्म कुर्नुपर्छ तर यहाँसम्म के पुग्छ त तातो आइपुग्छ है। त जसले के गर्न दिन्छ त आफ्नोबाट हिट फ्लो हुन दिन्छ। हिटलाई के गर्न दिन्छ? फ्लो हुन दिन्छ। फ्लो भयो कि भएन? यहाँ तताउँदाखेरि हिट यहाँसम्म आइपुग्यो भन्नुको मतलब फ्लो भयो। यस्तो सब्सटेन्सलाई के भन्छ त? गुड कन्डक्टर भन्छ। के भन्छ रे? गुड कन्डक्टर भनेर भन्छ। जसले फ्लो हुन दिँदैन हिटलाई, त्यसलाई के भन्छ त? ब्याड कन्डक्टर अफ हिट भन्छ अथवा इन्सुलेटर पनि भन्छ। ब्याड कन्डक्टर अफ हिट, गुड कन्डक्टर अफ हिट। हिटलाई फ्लो दिने, हिटलाई फ्लो नदिने, यसलाई इन्सुलेटर पनि भनिन्छ। ठिक छ? त यो लेख्नु पर्यो। यहाँ दिएछ कि दिए छैन? दिए होला पक्कै पनि। दिए छैन? दिए छैन है। अब म यहाँ लेखिदिन्छु गुड कन्डक्टर एन्ड ब्याड कन्डक्टरको। त यही लेख्ने हो है। कन्डक्टर भन्ने बित्तिकै एउटा कुनै सब्सटेन्स हुन्छ। अब मैले फास्ट लेखिदिन्छु गुड कन्डक्टर एन्ड ब्याड कन्डक्टर। मैले दिए होला भनेको दिएको रहेनछ है। द सब्सटेन्स, अब यही यहाँ लेख्ने हो है। द्याट एलाउ हिट टु फ्लो थ्रु देम। आफ्नो थ्रुबाट है, आफ्नो मेटेरियलको थ्रुबाट चाहिँ हिटलाई फ्लो हुने दिने सब्सटेन्सहरूलाई गुड कन्डक्टर भनिन्छ। आर कल्ड गुड कन्डक्टर अफ हिट। गुड कन्डक्टर अफ हिट, हिटका गुड कन्डक्टर। हिटलाई फ्लो हुने दिने हिटका गुड कन्डक्टर। अरू पनि हुन्छन् हैन। अब यसको चाहिँ यही कपी गरिदिए नि हुन्छ है। यही कपी गरिदिए नि हुन्छ। यो कपी गर्ने, यहाँ पेस्ट गर्ने यसरी हैन। अब यहाँ के गरिदिने? डु नट एलाउ द्याट यहाँ लेखिदिने डु नट एलाउ। ठिक छ? र गुडलाई के गरिदिने? ब्याड गरिदिने भयो। अब एउटा इक्जाम्पल लेखिदिने। इक्जाम्पल के भयो त? मेटल भयो। यसमा चाहिँ मेटल भयो। मेटलमा सबै पर्छन् है। आइरनको भयो, फलामको टुक्रा भयो, अरू धातु यिनीहरू हुन्छन् है मेटलहरू। यसमा इक्जाम्पल लेखिदिने। अब ढुङ्गा सुङ्गा लेखिदिने है। स्टोन, वुड लेखिदिने ब्याड कन्डक्टर। भ्याइयो, यति लेख्दैछ भ्याइयो। ठिक छ? ल अब अर्को हेरौँ त। वाट इज ट्रान्समिसन अफ हिट? अब सबै दिएको छ है। 4 को ए यहाँनिर छ। ट्रान्समिसन अफ हिट यहाँनिर छ। ट्रान्समिसन एक ठाउँदेखि अर्को ठाउँमा जानेलाई ई भने है यहाँ है। है द प्रोसेस अफ ट्रान्सफर अफ हिट फ्रम वान पोइन्ट टु एनदर इज कल्ड ट्रान्समिसन अफ हिट। र ट्रान्समिसन अफ हिट मात्रै सोध्दैन, कहिलेकाहीँ कतिवटा तरिका छ है, मोड्स अफ ट्रान्समिसन भनेर सोध्छ। ठिक छ? त कन्डेक्सन, कन्भेक्सन, रेडिएसन भनेर लेख्ने हो। त्यतिखेर के भनेर सोध्छ? मोड्स अफ ट्रान्समिसन। मोड्स अफ ट्रान्समिसन अफ हिट भनेर पनि सोध्छ। त के लेख्ने हो त? कन्डक्सन, कन्भेक्सन, रेडिएसन भनेर लेख्छ। यो ख्याल गर्ने, मोड्स अफ ट्रान्समिसन अफ हिट भनेर। ठिक छ? मोड्स अफ ट्रान्समिसन अफ हिट भनेर सोध्छ। ल अर्को क्वेसन हेरौँ। वाट इज कन्डक्सन भनेछ। कन्डक्सन भनेको के हो? त्यहीँनिर छ है। वाट इज कन्डक्सन? वाट इज कन्डक्सन, कन्भेक्सन, रेडिएसन। कहिलेकाहीँ अब यहाँ क्वेसन कन्डक्सन मात्रै दिएछ एक्सर्साइजमा, तर सोध्ने बेलामा कन्भेक्सन सोधिदिन्छ। इक्जाममा, परीक्षामा कन्भेक्सन सोधिदिन्छ, रेडिएसन सोधिदिन्छ। 3वटै जान्नु पर्यो।
कन्डक्सन भनेको के हो इक्जाम्पल जान्नु पर्यो, कन्भेक्सन भनेको के हो इक्जाम्पल जान्नु पर्यो, रेडिएसन भनेको के हो इक्जाम्पल जान्नु पर्यो है। त्यही भएर तीनवटै लेख्नु पर्यो। यहाँनिर छ वाट इज कन्डक्सन, यहाँनिर छ है। यो कन्भेक्सन भयो, कन्डक्सन यहाँनिर छ यी। ठिक छ। द प्रोसेस अफ ट्रान्सफर अफ हिट इन सोलिड, सोलिडमा हुन्छ यो विदाउट द एक्चुअल मुभमेन्ट अफ मलिक्युल, मलिक्युल चाहिँ मुभ हुँदैन है। ल यहाँ कन्भेक्सन छ, इक्जाम्पल पनि लेख्ने है। रेडिएसन पनि याद राख्ने, रेडिएसन पनि। ठिक छ। यसको इक्जाम्पल के हो त है, त्यो के हो त स्पुन, स्पुनवाला अथवा बाइकको सिट थाहा छ है। बाइकलाई एकछिन घाममा राखिदियो भने के हुन्छ त त्यसको सिट तातो हुन्छ, पोल्छ नि बस्दाखेरि पछाडि, बाइकको सिट है। भन्नाले सिट अफ इक्जाम्पलमा यसको रेडिएसनको पनि सिट अफ बाइक गेट्स हट when kept out in the sunlight हैन। बाहिर घाममा राखिदियो भने बाइकको सिट तातो हुन्छ। कसरी तातो आइपुग्यो त त्यो भन्दाखेरि हावाबाट आएको हो, हावा तात्तिएर अनि चाहिँ बाइकको सिट तात्तिएको हो होइन, सिधै घामबाट तातो आयो। ठिक छ। अब अर्को के छ क्वेसन हेरौँ। ठिक छ। त यो कन्डक्सनको क्वेसन सोद्धाखेरि कन्भेक्सन र रेडिएसन आफै हेर्नु पर्यो कि है। परीक्षामा थोडी कन्डक्सन नै सोध्छ भनेर छैन नि, कन्भेक्सन र रेडिएसन पनि सोध्न सक्छ नि। कहिलेका डिफ्रेन्स बिट्विन कसको सोधिदिन्छ। अब यहाँ कन्डक्सन र कन्भेक्सन भनेछ, डिफ्रेन्स बिट्विन कन्डक्सन एन्ड रेडिएसन भनेर सोधिदिन्छ, अथवा कन्भेक्सन एन्ड रेडिएसन भनेर सोधिदिन्छ। त सबै जान्नु पर्यो, सबै लेख्न सक्नु पर्यो। अर्को के छ हाउ डज द वाइन्ड ब्लो, हावा कसरी बहन्छ भनेर भनेको छ, अलिकति यहाँ दिएको छ है पहिलेदेखि। त हावाको के छ त भन्दाखेरि यहाँनिर भनेको छ है, यहाँनिर भनेको छ यहाँदेखि यहाँनिरसम्म छ। ठिक छ। त के हुन्छ भनेर भनेको छ भन्दाखेरि अर्थ सर्फेसमा है, अर्थ सर्फेसमा यो अर्थ सर्फेस हो। ठिक छ। एक ठाउँको अब यो समुद्र त हामी देखे छैनौँ है, समुद्रतिर पनि यसरी छ भनौँ होइन। ठिक छ। त यो चाँडो जब यो सनको लाइट पर्छ यसरी, मतलब सनलाइट आयो, घाम लाग्यो, घाम लाग्दाखेरि यो जमिन छिटो तात्तिने भयो है, जमिन छिटो तात्छ। अब यो पानी छ यहाँ है, पानी ढिलो तात्छ है, जमिन छिटो तात्छ, पानी ढिलो तात्छ। जमिन छिटो तातिसके पछाडि त्यसको वरिपरिको हावा पनि तात्न थाल्छ अब है। जमिन तातिसके पछाडि बल्ल हावा पनि तात्न थाल्छ है। यताबाट घाम आउँछ, पहिला त हावा भेट्छ, पहिला हावा तातेर बल्ल जमिन तात्नु पर्ने भन्ने होला है। हावा नतातिकनै जमिन तात्छ क्या भने नि। बाइकको सिट जुन तातो भयो नि, हावा तातेर पहिला हावा तातेर अनि बल्ल बाइकको सिट तातो भयो होइन, पहिल्यै तातो भयो नि त बाइकको सिट। ठिक छ। त सिधै हिट गयो त्यहाँ है, घामबाट गयो सिधै हिट त्यहाँ। त यो हावा छेडेरै गयो कि वहीँ पुग्यो हिट। हावा बल्ल पछि तात्छ। अब यहाँको हावा तात्छ, अब पहिला त यो जमिन तात्यो, त्यस पछाडि हावा तात्न थाल्यो, हावा ताते पछाडि माथि जान्छ है, कन्भेक्सन। ठिक छ। त्यस्तोलाई हामी के भन्छौँ, कन्भेक्सन भन्छौँ। एक ठाउँदेखि अर्को ठाउँ गयो, तातो हावा माथि गयो, हिट लिएर माथि गयो। अब यो आफै तातो छ के, यो मलिक्युलहरू हावाको होइन माथि गयो। ठिक छ। र यहाँको के हुन्छ त भन्दाखेरि यहाँको जुन यो पानी थियो, समुद्र थियो है, समुद्र त ढिलो तात्छ यो, त यसको माथिको हावा पनि के भयो त अलि पछि तात्छ, यो बिस्तारै तात्छ, अलि पछि तात्छ। यहाँ तातेर माथि गइसक्यो, यहाँ पछि तात्छ है। त यहाँ अब के छ त चिसै हावा छ भनौँ होइन। यहाँ समुद्रमा के छ त यहाँ चिसै हावा छ है।
यहाँको तातो हावा त माथि गइसक्यो, यहाँ खाली भयो है। यहाँ के भयो त खाली भयो। अब यो खाली ठाउँ भर्नको लागि यताको हावा यसरी जान्छ, सरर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 
चाहिँ के भइदिन्छ त सर्र गइदिन्छ त्यहाँ है। यो एक्सपेरिमेन्ट गरेर हेर्नु होला। प्रेसर च्याप्टरमा नि पढ्नुपर्छ पछि गएर। अहिले 7 कक्षामा त पढिँदैन होला, प्रेसर पढेर पढ्यौँ होला हैन। सिम्पल मेसिन पढ्ने यो बेला हो। प्रेसर पढ्यौँ कि पढेनौँ? 8, 9, 10 त्यतिखेर प्रेसरको राम्रो पाठ पढिन्छ। 11 मा पनि राम्रो पढिन्छ प्रेसर भनेर है। जहाँनेरि खाली हुन्छ त्यहाँनेरि के हुन्छ त प्रेसर कम हुन्छ। यहाँबाट चाहिँ जहाँ प्रेसर कम हुन्छ त्यो प्रेसर ब्यालेन्स गर्नलाई यहाँको हावा त्यहाँ गइदिन्छ। सर्र हावा बहेर एक ठाउँदेखि अर्को ठाउँ गइदिन्छ। ठिक छ। त यसरी हावा बहने काम गर्छ है। यो माथिको तातो हावा फेरि यता जान्छ यसरी। माथिको तातो हावा यता जाने, यताको चिसो हावा यता आउने। यसलाई पनि के भन्छ त हावा बहने यसरी हो। त्यसको मेन कारण के रहेछ त कन्भेक्सन रहेछ मेन कारण। यहाँनेरि छ यो लेख्ने है। द अर्थ सर्फेस गेट्स हिटेड बाई द सन एट डे टाइम हैन। त्यस पछाडि त्यो त्यहाँको चाहिँ जमिन तातो भएर हैन, त्यहाँको चाहिँ हावा हैन, हावा पनि तातो भएर माथि जान्छ र द कोल्ड एयर मुभ टुवर्ड्स द अर्थ सर्फेस। अब यहाँ समुद्रको कुरा गरे छैन हैन। माथिको हावा चाहिँ तल आउँछ भन्ने कुरा गरेछ यहाँनेरि है। यहाँनेरि कस्तो कुरा गरेछ भन्दाखेरि माथिको हावा, माथिको चिसो हावा तल आउँछ, तलको यस्तो कुरा गरेछ यहाँनेरि माथिको चिसो हावा तल आउने हैन, तलको यो तातो भएर माथि जाने, यस्तो किसिमको कुरा गरेछ है। तर यो मैले भनेको कुरा पनि बेठिक हैन। यो पछि गएर पढ्छौ। खासमा रियलमा हुने यही हो। तर ठिक छ। जुन चाहिँ समुद्रको किनारमा हुन्छ त्यहाँ अलि बढी हावा लाग्ने गर्छ है। अब समुद्रभन्दा अलि परतिर जुन अरू छन् ठाउँ है, त्यहाँसम्म पनि आउँछ हावा नलाग्ने हैन है। तर चाहिँ हावाको अब यही गतिविधि हुन्छ। ठिक छ। अब फास्ट हेरौँ। अब लगभग भइसकेछ है। यो वाइन्ड ब्लो कसरी हुन्छ त्यो भइसक्यो। टेम्परेचर भनेको के हो? टेम्परेचर भनेको यही दिएको छ। यहाँ छ द डिग्री अफ हटनेस अर कोल्डनेस है टेम्परेचर भनेको। र टेम्परेचर केले मेजर गर्छ? थर्मोमिटरले मेजर गर्छ। यो पनि सोधिन्छ कहिलेकाहीँ। टेम्परेचरको युनिट के हो? टेम्परेचरको युनिट अहिले पढाइ भएको छैन है। टेम्परेचरको युनिट केल्भिन हो। ठिक छ। एसआई युनिट केल्भिन हो। अरू युनिट पनि छन्, डिग्री सेन्टिग्रेड, डिग्री फारेनहाइट है। कहाँनेरि दिएको छ? यहाँनेरि दिएको छ है। यहाँनेरि दिएको छ, यहाँनेरि दिएको छ है। के हुन् यिनीहरू? सेल्सियस, फारेनहाइट, केल्भिन के हुन्? थर्मोमिटर टेम्परेचरको युनिट हुन्। के हुन् यो? टेम्परेचरको युनिट हुन्। ठिक छ। ल सोध्छ है कहिलेकाहीँ यो फारेनहाइट केल्भिन। ठिक छ। टेम्परेचरका युनिट हुन् जसमध्ये केल्भिन चाहिँ के हो त? एसआई युनिट हो। के हो? एसआई युनिट हो है। याद राख्ने है, यो सोध्ने गर्छ। र टेम्परेचर केले मेजर गरिन्छ? थर्मोमिटरले मेजर गरिन्छ। याद राख्ने त्यो पनि सोध्छ। अब यहाँ अर्को क्वेसन हेरौँ। थर्मोमिटरको काम के हो भनेछ यहाँनेरि चाहिँ है। थर्मोमिटरको काम टेम्परेचर मेजर गर्ने हो। त्यो एन्सर यहीँ छ। यहाँनेरि छ, मैले हाइलाइट गरिदिएको छु है। यही हो।
टु मेजर द टेम्परेचर अफ, यो गरिदिउँ, टु मेजर द टेम्परेचर अफ बडी। ठिक छ, थर्मोमिटरको काम त्यही हो। थर्मोमिटर इज युज टु मेजर द टेम्परेचर अफ बडी है। र हैन, टेम्परेचर मेजर गर्ने डिभाइस कुन हो भन्यो भने थर्मोमिटर भन्नु पर्यो है। कहिलेकाहीँ वाट इज थर्मोमिटर भनेर पनि सोध्छ, कुरा बुझिन्छ। यो त थर्मोमिटरले के काम गर्छ भनेर सोध्यो। कहिलेकाहीँ थर्मोमिटर भनेको के हो, वाट इज थर्मोमिटर भनेर पनि सोध्छ है। भनेपछि थर्मोमिटर भनेको डिभाइस विच इज युज टु मेजर द टेम्परेचर अफ बडी इज कल्ड थर्मोमिटर भन्नु पर्यो, कुरा बुझिन्छ है। थुप्रै प्रकारको क्वेसन सोध्न सक्छ। वाट इज थर्मोमिटर भनेर सोध्न सक्छ हैन। अर्को के भनेर सोध्न सक्छ, टेम्परेचर केले मेजर गरिन्छ है। विच डिभाइस इज युज टु मेजर टेम्परेचर हैन। पहिला त नाम जान्नु पर्यो नि त थर्मोमिटर। वाट इज थर्मोमिटर भनेरको के हो भन्नुभन्दा पहिला थर्मोमिटर शब्दको नाम जान्नु पर्यो हैन। भनेपछि टेम्परेचर मेजर गर्ने डिभाइसको नाम के हो है, त्यो जान्नु पर्यो। ल अर्को जाउँ फटाफट, सबै जान्नुपर्छ यहाँ। अब यहाँ बुकमा भएको क्वेसन मात्रै होइन। राइट द युजेस अफ थर्मोफ्लास्क। थर्मोफ्लास्कको युज के हो यहाँनिर लेखिदिएको छु मैले। यहाँनिर लेखिदिएको छु, यो मेटाइदिउँ। यहाँ 4 को एफ भनेर लेखेको छु कि छैन यहाँ, त्यहाँ हेरौँ। यो म मेट्दै गर्छु हैन। टु किप, तातो वस्तु तातै राख्नलाई, चिसो वस्तु चिसै राख्नलाई हामीले थर्मोफ्लास्कको युज गरिन्छ है। त्यसबाट के हुन्छ त, तातो राखिदियो भने तातै रहिरहन्छ, चिसो राखिदियो भने चिसै रहिरहन्छ। हिट यता भित्रदेखि बाहिर जान सक्दैन, बाहिरदेखि भित्र जान सक्दैन, कुरा बुझिन्छ। यहाँनिर छ है। टु किप हट लिक्विड्स हट एन्ड कोल्ड लिक्विड्स कोल्ड। तातो चिज तातै राख्नको लागि, चिसो चिज चिसै राखिराख्नको लागि थर्मोफ्लास्कको प्रयोग गरिन्छ है। न बाहिरबाट हिट भित्र जान्छ, न भित्रकोबाट हिट बाहिर जान्छ। तातो राखिदियो भने तातै रहिरहन्छ, चिसो राखिदियो भने चिसै रहिरहन्छ है। त्यो बुझौँ कुरा। ल अगाडि बढौँ। के छ अर्को, हाउ डु द थर्मोमिटर मेजर द टेम्परेचर अफ अ बडी। अब यसको एन्सर मैले यहाँ लेखिदिएको छु है। थर्मोमिटरले कसरी टेम्परेचर नाप्छ त है भन्दाखेरि, थर्मोमिटर एउटा प्रिन्सिपलमा काम गर्छ। प्रिन्सिपल भनेको सिद्धान्त, एउटा सिद्धान्तमा काम गर्छ, आइडियामा। त्यो आइडिया के हो भन्दाखेरि फ्लुइड है। फ्लुइड भनेको लिक्विड भन्छ, तरल। लिक्विड भनेको थाहा हो, जस्तै वाटर हैन, के भयो त लिक्विड भयो। स्टोन ढुङ्गा के भयो त सोलिड भयो। के फरक छ त यिनीहरू दुईटामा है। लिक्विड भनेको त बुझ्यौ नि हैन, बुझिहाल्यौ नि। ओइल, तेल, दुध, वाटर सबै लिक्विड हुन्, ठिक छ त बुझिहालौँ। अब लिक्विड भनेको, लिक्विड र फ्लुइड एउटै हो, ठिक छ। के हुन्छ त एक्सपान्ड अन हिटिङ। तातो गर्दाखेरि के हुन्छ त त्यो फुल्लिन्छ, मतलब भोल्युम के हुन्छ धेरै हुन्छ त्यो है। एक्सपान्ड अन हिटिङ भनेको बुझ्यौ। कन्ट्र्याक्ट अन कुलिङ, चिसिँदाखेरि खुम्चिन्छ त्यो, मतलब थोरै हुन्छ। धेरै हुने, फुल्लिने, धेरै हुने। खुम्चिने भनेको थोरै हुने, कोलिङ हुने। कन्ट्र्याक्ट भनेको त्यो हो, चिसिँदाखेरि खुम्चिन्छ, सानो हुन्छ, थोरै हुन्छ है, खुम्चेर। नत्र भने एक्सपान्ड, फुल्लेर फैलेर धेरै हुन्छ। बढ्ने होइन, त्यहाँ जतिको त्यति नै छ, फुल्लेर धेरै भएको हो। वेन द बल्ब अफ द थर्मोमिटर, थर्मोमिटरको एउटा बल्ब हुन्छ, यहाँनिर हेर्न सकिन्छ थर्मोमिटरको यो है।
कोहीले ज्वरो आएछ भने त्यो लगाउँछ यहाँ, ठिक छ। आजकल त त्यो के अरे कोरोना यसरी ज्वरो नापिदिन्छ यार, त्यो शरीरमा नछुवाइकनै नापिदिन्छ ज्वरो। त्यो कस्तो खतरा डिभाइस आज है, टाढैबाट नछुवाइकन त्यो ज्वरो नापिदिन्छ। कति कति तातो हो भनेर पत्ता लगाइदिन्छ क्या, टाढैबाट यसरी बन्दुक जस्तो छ, बन्दुक जस्तो यसो गऱ्यो भने त्यो कति तातो छ त्यो बताइदिन्छ, नछुवाइकनै है। हिट कसरी गयो त्यो थाहै भएन, त्यो रेडिएसनले गयो होला है। त्यस्तो खतरा डिभाइस निकालेको छ अहिले कोरोना आएर। त पहिला पहिला अब यस्तो थर्मोमिटरले नाप्ने हुन्थ्यो, आजकल त अब सामान्य ज्वरो आयो भने पनि त्यो बन्दुकवालाले नाप्छ त्यसरी है। अब पहिला पहिला यो के भन्थ्यो, 5 मिनटसम्म यो काखी मुनि यसरी च्याप भनेर भन्थ्यो है यो थर्मोमिटर। त यो बल्ब थाहा छ, यो वाला बल्ब हो, मैले भर्खर यहाँ बनाएँ है, यसलाई बल्ब भन्छ है। यो बल्ब चाहिँ काखी मुनि यसरी च्याप भन्थ्यो। आजकल त अब त्यो गनवाला आएछ, यसरी लगाइदिन्छ त्यो निधारको अगाडि होइन, नछोइकनै त्यो बताइदिन्छ त्यसले होइन। पहिला त 5 मिनट अब कोचार्नु पर्यो यहाँ काखी मुनि, 5 मिनट कोचारेपछि बल्ल यहाँ काखीबाट हिट, जहाँ बढी हिट हुन्छ नि है, कहिलेकाहीँ जिब्रोमा है, जिब्रोमा कहिले कहिले काखीमा है, त त्यो उनीहरूले धुँदा पनि धुँदैन, अर्काले काखीमा राखेको अर्काको जिब्रोमा हालिदिन्छ, त्यो पुछेरै हालिदिन्छ त्यसले। त त्यो जिब्रोमा हाल्यो, अब त्यो कति अब कि त जिब्रोमा हो बढी हिट हुने होइन, कि त काखीमा हो, ठिक छ। अब त्यहाँ हालेपछि बल्ल के हुन्छ त यहाँको यो मर्करी हुन्छ, त्यो मर्करी यसरी यो कालो यो देख्यौँ यहाँसम्म सेतो, यहाँसम्म कालो, त्यस पछाडि सेतो छ। यहाँ एकदम ख्याल गरेर हेरौँ, यति भागमा है यहाँसम्म कालो छ, त्यस पछाडि सेतो छ। त्यो कालो भनेको त्यहाँसम्म के हो भन्दाखेरि मर्करी हो, ठिक छ। हुन त मर्करी सेतो हुन्छ, त्यहाँ टल्किन्छ, त्यहाँ उज्यालो हुन्छ। अहिले यहाँ चित्रमा चाहिँ कालो छ, ठिक छ। तब यो के हुन्छ, यो बढ्न थाल्छ, यो ताते पछाडि के हुन्छ त यो बढ्न थाल्छ, एक्सपान्ड, फुल्लिन थाल्छ, फैलिन थाल्छ है। यसरी बढ्दै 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 के हुन्छ त यसरी बढ्दै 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 यसरी होइन एक ठाउँमा गएर त्यस पछाडि रोकिन्छ। अब त्यसको शरीर कति तातो छ त्यो अनुसारले, धेरै तातो छ भने धेरै बढेर धेरै ठाउँमा गएर रोकिन्छ होइन। अब थोरै तातो छ भने थोरै ठाउँमै रोकिन्छ, धेरै बढ्दैन, ठिक छ। अब कति तातो छ, कति डिग्रीको ज्वरो आएको छ त्यसलाई है। त यहाँनिर गएर मानौ रोकियो यसरी, ठिक छ, यहाँनिर गएर रोकियो है। अब यहाँ पढ्छ बल्ल अब यो होइन कति डिग्री ज्वरो आएर रहेछ। अब यो कति हो अब होइन, 95, 96, 97 कति 100 एहे 99, एहे तिमीलाई त यतिको ज्वरो आएको रहेछ नि भनेछ। अनि यो 97, 98, 99, 100 होइन। ल अब तिमीलाई त 97 डिग्रीको ज्वरो आएको रहेछ। अब हुन त यो कति फरेनहाइटमा चाहिँ हाम्रो कति नर्मल हुन्छ है शरीर, ज्वरो नआउँदा पनि हाम्रो शरीर तातै हुन्छ के, कुरा बुझिन्छ। 97, 98 डिग्री फरेनहाइट, 97, 98 डिग्री फरेनहाइट भनेको हाम्रो चाहिँ के हो त नर्मल हो है, यति तातो हुनैपर्छ शरीर, ठिक छ। अब योभन्दा बढी तातो भने 100 होइन 110, 112 होइन, यति डिग्री फरेनहाइट तात्यो भने चाहिँ बल्ल चाहिँ ज्वरो आएर रहेछ भन्ने हुन्छ क्या। 105, 104 होइन, यसरी योभन्दा बढी, ठिक छ। ल त त्यो के गरिन्छ त भन्दाखेरि कन्ट्र्याक्सन कुलिङ होइन। जब त्यो बल्ब थर्मोमिटरको बल्ब होइन मर्करी थर्मोमिटर ल मानौँ होइन, इज प्लेस्ड इन कन्ट्याक्ट विथ द हट बडी, हट बडी भनेको कुनै तातो शरीर होइन। अब त्यो मान्छेको शरीर हुनसक्छ, नत्र भने कुनै फलामको टुक्रा, तातो फलामको टुक्रा, तातो पानी होइन, त्यो पानीमा डुबाउने हो त्यो बल्ब होइन। यति मात्रै, यो पुरै डुबाउने होइन, त्यो सिसाको खालि त्यो यो बल्ब के हुन्छ त्यो मेटलको हुन्छ है। यो बल्ब के हुन्छ त मेटलको हुन्छ, कुरा बुझिन्छ। यतापट्टि सिसाको हुन्छ यिनीहरू, यो बल्ब चाहिँ के हुन्छ त मेटलको हुन्छ, ठिक छ। त्यति बल्ब मात्रै डुबाउने, यति भाग मात्रै डुबाउने हो, यति भाग मात्रै डुबाउने हो है। तातो पानीमा डुबाउने,
त्यस पछाडि तातो पानीमा डुबायो भने यता भित्रको मर्करी चाहिँ तातिएर चाहिँ त्यो बढ्न थाल्छ के है। अब डुबायो भने अब त्यो कन्ट्याक्टमा ल्यायो भने तातो वस्तुसित देन द मर्करी इनसाइड इट, त्यसको भित्र भएको मर्करी के हुन्छ त तातो हुन्छ र एक्सपान्ड हुन थाल्छ, फुल्लिन थाल्छ है, फुल्लिन थाल्छ। अब फुल्लेर कहाँसम्म जान्छ त्यो है, द रिडिङ अफ द स्केल, स्केल भनेको यो स्केल हो है, यिनीहरूलाई रिडिङ भन्छ है। रिडिङ कसलाई भनेको यो 96, 97, यो 96, 95 जुन लेखे नि यो 100, 102 होइन, यिनीहरूलाई रिडिङ भनेको यो स्केलको यो रिडिङ छ नि, यो नम्बर 1 2 3 4 होइन हो, त्यो रिडिङ भनेको त्यसलाई है। अब त्यो मर्करीको लेभल कहाँ गएर बसे है, वेयर द मर्करी लेभल, मर्करीको त्यो कहाँ गएर रोकिएको छ मर्करीको। अब यहाँ 97 मा गएर रोकेछ मर्करीको, यहाँ मानौ यहाँ 97 मा गएर रोकिएको छ मर्करीको यो ठ्याक्कै, भनेपछि बल्ल अब के भन्ने हो त, त्यो लेभलले के दिन्छ त, गिभ्स द टेम्परेचर अफ द बडी है। द रिडिङ अफ द स्केल वेयर द मर्करी इज लेभल्ड गिभ्स द टेम्परेचर अफ बडी, जहाँ चाहिँ मर्करी रोकिएको छ त्यसले के दिन्छ त, टेम्परेचर अफ द बडी दिन्छ, त्यही नै के हो त, टेम्परेचर हो। यसरी भन्यो इन दिस वे, अब यहाँ लेखिदिन पर्छ अलिअलि, इन दिस वे थर्मोमिटरले के गर्छ त, मेजर्स द टेम्परेचर अफ बडी, टेम्परेचर अफ बडी भनेर लेखिदिनु पर्यो है। ल अब अर्को के छ त, हाउ डज द हिट अफ द सन रिच द अर्थ, कसरी चाहिँ सनबाट अर्थमा हिट आउँछ भनेर भनेको छ है, बाई द रेडिएसन भनेर मात्रै भन्ने हो 7 कक्षासम्मलाई है। धेरै यसमा उलाउने होइन, बाई रेडिएसन भन्ने हो, भ्याइयो। आगो ताप्दाखेरि, आगोको नजिक बस्दाखेरि, आगो ताप्दाखेरि होइन, हिट कसरी आइपुग्छ त हातसम्म, हावा तातिएर हो है, वरिपरिको हावा तातियो अनि त्यो हावा, तातो हावा हातमा आएर चाहिँ तातो आएको हो त होइन है, बुझ्ने, त्यहाँ हिट रेडिएसनबाट आएको हो, सिधै तातो आएको हो त्यो है। अब अर्को के क्वेसन सोधेछ, ड्र अ निट एन्ड क्लिन डायग्राम अफ सिम्पल थर्मोमिटर है, थर्मोमिटरको चित्र बनाइदिने, यही छ थर्मोमिटरको चित्र, यहाँ हेर्न सकिन्छ है, मर्करी थर्मोमिटरको चित्र बनाइदिने यही। ल अहिलेलाई हामी यति गरौँ।